आज च्याप्टर 3 क्ले प्रोडक्ट्स यो भित्र हामी ब्रिक टाइल्सहरुको बारेमा अध्ययन गर्छौं। कोर्स अफ स्टडी हेर्नुभयो भने देयर इज फ्रम 3.1 टु 3.8 इन्ट्रोडक्सन छ। त्यसपछि कन्स्टिट्युएन्ट अफ ब्रिक अर्थ भनेको जुन क्ले प्रोडक्ट बनाउने अर्थको इन्ग्रेडिएन्ट्स के हो भन्ने कुरा छ यसमा। त्यसपछि म्यानुफ्याक्चर अफ ब्रिक म्यानुफ्याक्चरलाई ओभरभ्यू गर्छौं। के प्रोसिडियरहरु छन् यसको म्यानुफ्याक्चरमा भन्ने कुरा हेर्छौं। त्यसपछि गुड क्वालिटिज प्रोडक्सन गर्यो हैन, म्यानुफ्याक्चर भनेको हामीले उत्पादन गर्ने कुरा भयो। त्यसमध्ये क्वालिटिज के हो त? अब हामी गुड क्वालिटिज कस्तो अब्टेन गर्छौं, त्यसमा पनि गुड क्वालिटिज भनेको के क्वालिटिजहरु पर्छन् भन्ने कुराहरु छ। के कुराहरु चाहिँ यसले फुलफिल गर्नुपर्छ, व्हाट आर द क्राइटेरियाज टु बी द गुड ब्रिक्स भन्ने कुरा छ 3.4 मा। त्यसपछि क्लासिफिकेसन अफ ब्रिक्स, यो चाहिँ फर्स्ट क्लास, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गरेर 4 प्रकारले क्लासिफाई गरिएको छ। त्यो चाहिँ फायर्ड ब्रिक है, जुन पकाइन्छ, मोल्डिङ गरिसकेपछि त्यो चाहिँ फायर्डमा पर्यो। अनि अर्को चाहिँ सन ड्राइड ब्रिक्सहरु पनि कतिपय टेम्पोरेरी वर्क्सहरुमा हामी युज गर्छौं, त्यो हिसाबले पहिला क्लासिफाई गर्छौं। अनि फायर्ड ब्रिक्स भित्र 4 वटा क्लासिफिकेसनको कुरा छ यसमा। त्यसपछि स्ट्यान्डर्ड टेस्ट अफ ब्रिक, अहिले हामी फिल्डमा पनि ब्रिक युज गर्नुभन्दा अगाडि गर्नुपर्ने टेस्टहरुको कुराहरु, त्यसमा हामीले ल्याबमा 2-3 टा टेस्टहरु गर्छौं। त्यो टेस्टहरु जस ब्रिकको ओभरअल टेस्टको ओभरभ्यू गर्छौं, जसमा 2 टा चाहिँ हामी ल्याबमा गर्छौं है। त्यो टेस्टको बारेमा छ यसमा। त्यसपछि टाइल्स, मैले अघि नै भनिहालेँ, टाइल्स एन्ड देयर टाइप्स। टाइलको पनि म्यानुफ्याक्चरलाई ओभरभ्यू गर्छौं। ब्रिकसँग लगभग मिल्दोजुल्दै हुन्छ यसको पनि, तर अलिकति फ्ल्याट स्ट्रक्चर फरक हैन, रेक्टेंगुलर हुन्छ ब्रिक भने, यो चाहिँ फ्ल्याट स्ट्रक्चरहरु हो। अनि हामी कहाँ युज गर्छौं त्यसको टाइप्सको कुराहरु टाइल्सको छुट्टै अध्ययन गर्छौं। त्यसपछि अर्दनवेयर, यो भनेको चाहिँ क्ले प्रोडक्ट नै भयो। स्यानिटरी इक्विपमेन्ट्सहरुको रूपमा युज गर्छौं। अनि जस्तै स्टोनवेयर भन्ने छ अर्को, त्यो चाहिँ जस्तो हाम्रो सिस्टर्नहरु हैन, टोयलेट बाथरुममा युज भइरहेको हुन्छ नि, वास बेसिनहरु, यिनीहरु चाहिँ स्टोनवेयर हो। त्योहरु पनि हामी अलिकति पढ्छौं। र ग्लेजिङ, त्यसको ग्लेजिङ गरिन्छ एस्थेटिक उसको लागि र अरु प्रपर्टीहरु इन्हान्स गर्नको लागि, त्यो कुराहरु पनि अलिकति हामी हेर्छौं है। यही नै छ कोर्स अफ स्टडी भित्र। नाउ इन्ट्रोडक्सन। क्ले प्रोडक्ट्स एज अ कन्स्ट्रक्सन मेटेरियल भन्यो भने ब्रिक्स, टाइल्स, त्यसपछि रिफ्र्याक्टरी ब्रिक्स हैन, द्याट विथ स्ट्यान्ड्स भेरी हाई टेम्परेचर भन्ने हो। यो चाहिँ रिफ्र्याक्टरी ब्रिक्स भन्नुको अर्थ। अनि मैले अघि भनिहालेँ अर्दनवेयर, स्यानिटरी प्रोजेक्टहरुमा युज भए हुन्छ, स्यानिटरी ड्रेन पाइप्सहरुको रूपमा हुन्छ अर्दनवेयर। त्यही क्ले प्रोडक्ट्स चाहिँ एज अ ड्रेन पाइप्सहरु। र स्टोनवेयरहरु, यो चाहिँ हाम्रो बाथरुम टोयलेटहरुमा युज भएको सेरामिक्स जस्तो हामीले देखिरहेको हुन्छौं, त्यो स्टोनवेयरहरु युज गरेर हो। यिनीहरु सबै क्ले प्रोडक्ट्स भित्र पर्छन् भनेपछि हाम्रो बिल्डिङमा अथवा सिभिल इन्जिनियरिङ संरचनाहरुमा कति ठाउँहरुमा हामीले ब्रिक्सको, टाइल्सको, त्यस्तै अर्दनवेयर, स्टोनवेयर, विभिन्न सिभिल इन्जिनियरिङ प्रोजेक्ट्सहरुमा चाहिँ यसको युज चाहिँ व्यापक छ है। क्ले प्रोडक्ट्सहरु भित्र यति कुराहरु पर्यो, यो इन्ट्रोडक्सनको कुरा भयो। त्यसपछि क्ले चाहिँ कसरी अब्टेन गरिन्छ भन्दा फ्रम द केमिकल वेदरिङ अफ इग्नियस रक, इग्नियस रकको वेदरिङबाट अब्टेन गरेकोलाई हामी क्ले भन्छौं। क्ले प्रोडक्ट्स कसरी बनाइन्छ भन्ने कुरामा सुरुमा हामी क्लेलाई प्रिपेयर गर्छौं है। प्रिपेरेसन अफ क्ले अर्थ, ब्रिक अर्थ अथवा क्ले भनेर भन्छ। पहिला क्लेलाई प्रिपेयर गर्छौं, त्यसबाट अननेसेसरी मेटेरियलहरु रिमुभ गरेर ढुङ्गाका टुक्राहरु, ठुल्ठुलो रुट्सहरु हैन, जहाँबाट हामी लिन्छौं, पहिला त साइट सिलेक्सन गर्छौं। अनि त्यहाँ भएको अननेसेसरी मेटेरियलहरु जुनले चाहिँ नन होमोजिनियस बनाइरहेछ, त्यो कुराहरु रिमुभ गर्छौं। त्यसलाई चाहिँ मुस्ने काम गर्छौं, एडिङ स्यान्ड, वाटर हैन। त्यसपछि त्यसलाई मोल्डिङ शेपमा कन्भर्ट गर्नेलाई मोल्डिङ भनेर भनिन्छ। मोल्डिङ गर्ने काम गर्छौं। मेकानिकल्ली पनि गर्न सकिन्छ, स्मल स्केलमा हो भने हामी म्यानुअली पनि गर्न सकिन्छ। मोल्डिङ गरिन्छ, त्यसपछि ड्राइङ गरिन्छ है, ह्यान्डल गर्न सजिलो होस्, ट्रान्सपोर्ट गर्न सजिलो होस् र बाँकी अपरेसन इजी होस् भनेर ड्राइङ गर्ने काम गरिन्छ। देन आफ्टर फायरिङ गरिन्छ। फाइनल्ली त्यसलाई बर्निङ, पकाउने हैन, बेकिङ अथवा बर्निङ, फायरिङ भन्न सक्छौं हामी। त्यो इट्टालाई फाइनल्ली पकाएर इट्टा भट्टाहरुमा, अनि त्यसलाई चाहिँ वी ब्रिङ इट टु कन्स्ट्रक्सन है। यो चाहिँ प्रोसिडियर भयो हैन, फ्याब्रिकेसन अफ क्ले प्रोडक्ट्सको प्रोसिडियर। यसैलाई हामी म्यानुफ्याक्चर अफ ब्रिक, म्यानुफ्याक्चर अफ क्ले भनेर ओभरअल ओभरभ्यू गर्छौं। अब यो प्रोडक्ट्सहरु मध्ये द मोस्ट कमन बिल्डिङ मेटेरियल चाहिँ ब्रिकलाई हामी लिन सक्छौं है। अहिले चाहिँ अब
कतिपय स्टोन युज हुने ठाउँहरूमा चाहिँ ब्रिकले रिप्लेस गरिसकेको छ। जस्तो घरको गाह्रोहरू लगाउन हामी इँटा युज गर्छौँ होइन। धेरै ठाउँमा जति स्टोनको युज कम देख्छौँ, स्टोनको युज पनि छ, तर म्यासोनरीहरूमा बिल्डिङहरूमा प्राय चाहिँ हामीले अब अरू रिटेनिङ वालहरू होइन, रोड साइड रिटेनिङ वालहरू त्यस्तो ठाउँमा त अझै पनि स्टोनको युज छ। भए पनि कति कुराहरू स्टोनभन्दा यसको प्रपर्टीहरू फरक भएको हुनाले, अझै युज गर्न बेटर भएको हुनाले चाहिँ ब्रिकले चाहिँ अलमोस्ट रिप्लेस गरेको पाइन्छ है। यो स्टोनसँग मात्रै तुलना नगरिकन यो सबै क्ले प्रडक्ट्सहरू मध्येमा पनि फेरि ब्रिक चाहिँ सबभन्दा बढी युज भएको मेटेरियलको रूपमा हामी लिन्छौँ, क्ले प्रडक्टभित्र पनि फेरि है। अनि यसको युज त मैले भनिहालेँ, कोलममा, रुफमा होइन, रुफमा चाहिँ टाइल्सहरू देखिन्छ होइन, ब्रिक भन्दा पनि फ्लोरहरू पेभिङ गर्नको लागि। जस्तै इँटाको टुक्राहरू हो भने त्यसलाई कङ्क्रिटको एग्रिगेटको रूपमा, कङ्क्रिटमा हामी ढुङ्गाहरू युज गर्छौँ नि, त्यस्तो ठाउँमा इँटाको पिसेसहरू त्यो चाहिँ एग्रिगेटको रूपमा युज गर्न सक्छौँ। त्यस्तै रोडमा ढुङ्गाहरू, मसिनो ढुङ्गाहरू युज गर्ने ठाउँमा टुक्रिएका मसिना इँटाहरू चाहिँ रोड मेटलको रूपमा पनि युज गर्न सक्छौँ। इँटाको युजहरू यही नै हो है। त्यस्तै फाउन्डेसनमा पनि हामी युज गर्न सक्छौँ। अब मैले क्ले प्रडक्ट्सभरिमा ब्रिक चाहिँ सबभन्दा मोस्टली युज होइन, धेरै ठाउँमा युज भएको भन्ने कुरा गरेँ। अनि किन इँटा चाहिँ धेरै पपुलर भइरहेछ भन्ने कुरामा भेरियस प्रपर्टी छ भन्दै थिएँ नि मैले, त्यो कुराहरू यहाँ लेखिएको छ है। लोड बियरिङ प्रपर्टिज, लोड बियरिङ क्यापेसिटी राम्रो छ। अनि देख्दाखेरि अब ड्रेसिङमा एकदमै धेरै खर्च लाग्छ स्टोनको होइन। इँटा चाहिँ अब इन सेप हामीले निकाल्ने भएको हुनाले यसको एपियरेन्स पनि एस्थेटिक भ्यू अथवा डेकोरेटिभ एपियरेन्स छ यसको चाहिँ। अनि लाइट वेट स्टोनको तुलनामा ड्युरेबल पनि छ यो, लाइट वेट हुँदाहुँदै। थर्मल साउन्ड इन्सुलेसन प्रपर्टी पनि राम्रो छ यसको। अनि इजिली अभाइलेबल, लोकल्ली म्यानुफ्याक्चर्ड होइन, लो कस्ट। अनि ड्रेसिङ पनि इट इज नट रिक्वायर्ड in case of brick. That's why the fired clay bricks are becoming more popular these days है। सिन्स एन्सियन्ट टाइम्स चाहिँ युज भइराखेको छ र पनि आजको दिनमा होइन, टेक्नोलोजीको सँगै सभ्यताको विकाससँगै अझै धेरै मोडर्न बिल्डिङ्सहरू, त्यस्तै अझै अरू प्रोजेक्ट्सहरू धेरै अझै बढी भइराखेको छ। त्यो हुनाले बढी चाहिँ ब्रिकको युज भइराखेको छ। एडभान्टेज अफ ब्रिक्समा त्यही अगाडिकै कुरा यहाँनिर रिपिट भइरहेको छ, त्यो खासै केही भएन। अब ब्रिकलाई डिफाइन गर्दा के भन्न सक्छौँ त, यो चाहिँ बिल्डिङ ब्लक्स हो भनेर भन्न सक्छौँ, स्ट्रक्चरल युनिट्स हो, ओभरअल एउटा स्ट्रक्चरको स्मल युनिट होइन, सिङ्गल युनिट हो। यो युनिटहरू जोडिएर चाहिँ हाम्रो पूर्ण संरचना बन्छ, त्यही भएर बिल्डिङ ब्लक्स अथवा स्ट्रक्चरल युनिट्स भन्न सक्छौँ। सेपको कुरा गर्ने हो भने इट इज रेक्टेङ्गुलर होइन। साइजको कुराहरू पनि यति साइज भन्ने कुराहरू पनि छ होइन, यति साइजको त्यो कोड अनुसार स्ट्यान्डर्ड साइज पनि छ यसको, र सेपलाई रेक्टेङ्गुलर भन्न सकियो। अनि एक्सटेन्सिभली युज मेटेरियल अफ कन्स्ट्रक्सन, कुनै पनि सिभिल इन्जिनियरिङ प्रोजेक्टहरूमा इट इज द मोस्ट एक्सटेन्सिभली युज मेटेरियल अफ कन्स्ट्रक्सन। अनि कसरी अब्टेन गरिन्छ, फेब्रिकेसन गरिन्छ भन्ने कुरा नै यहाँ आइरहेको छ। त्यो भनेको मोल्डिङ गरिन्छ, ड्राइङ गरिन्छ, बर्निङ गरिन्छ, त्यही कुराहरू। एडभान्टेज भनेको पपुलर किन भयो भन्ने कुराहरू नै यहाँ छ भनेको, इजिली अभाइलेबल, लाइट इन वेट, कम्पेरेटिभली चिप, अनि ह्यान्डल गर्न पनि सजिलो हुने, लाइट इन वेट, द्याट्स वाइ। अनि कुनै पनि आकारमा हामी चाहिँ अब जेनरली त रेक्टेङ्गुलर हुने गर्छ, तर वी क्यान मोल्ड इट टु एनी गिभन सेप। क्लेको चाहिँ प्लास्टिसिटी क्यारेक्टरिस्टिक्स हुने भएको हुनाले हामी चाहिँ मोल्डिङ पनि आफ्नो रिक्वायर्ड सेपमा गर्न सक्छौँ। यसको स्ट्रेन्थ पनि राम्रो छ, ड्युरेबल, इन्भाइरोमेन्टको इम्प्याक्टसँग पनि यो ड्युरेबल छ। इम्प्याक्ट्सहरू भेरियस रेन, सन, विन्डहरूलाई चाहिँ राम्रोसँग रेसिस्ट गर्न सक्छ। त्यस्तै इन्सुलेसन प्रपर्टी एगेन्स्ट हिट एन्ड साउन्ड। सुन्दै हुनुहुन्छ? हजुर म्याम। ल, कन्स्टिट्युएन्ट अफ ब्रिक अर्थ, यो भनेको चाहिँ इन्ग्रेडियन्ट्स हो क्या। हामीले जुन क्ले युज गर्छौँ ब्रिक प्रिपेयर गर्नको लागि, त्यसको इन्ग्रेडियन्ट्स चाहिँ यस्तो हुन्छ भन्ने कुरा हो है। ब्रिक अर्थमा अलुमिना अर क्ले हुन्छ, यसको पर्सेन्टेज 20 to 30%। अनि सिलिका अर स्यान्ड 35 to 50%। यो चाहिँ अब इन बिट्विन भयो होइन। त्यस्तै सिल्ट
20 to 25%, अनि अरू बाँकी रहेको आइरन अक्साइड, म्याग्नेसियम अक्साइड, लाइम, क्याल्सियम अक्साइड र सोडियम पोटास चाहिँ 1 to 2% यो सबै गरेर यो हुन्छ। र यसको काम चाहिँ के हो त ब्रिकमा भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। त्यो पनि यो चाहिँ इन्ग्रेडियन्ट्स भयो। अनि फङ्सन्स अफ इन्ग्रेडियन्ट्स भनेर छ अगाडि। फङ्सन अफ कन्स्टिट्युएन्ट्स अफ ब्रिक, त्यही अगाडिका कन्स्टिट्युएन्ट्सहरूको त्यो अर्थमा भएको, माटोमा भएको त्यसको काम के हो भन्ने कुरा यो चाहिँ है। अलुमिना र अलुमिना अर्थात् क्ले भनेको एउटै कुरा भयो। यो चाहिँ सबभन्दा पर्सेन्टेजको हिसाबले बढी यसको वेटेज छ, त्यसो हुनाले मेन कन्स्टिट्युएन्ट भइ नै हाल्यो। यसको काम भनेको चाहिँ अर्थलाई प्लास्टिसिटी दिनु। त्यो प्लास्टिसिटी भनेको के हो त फेरि मोल्डिङ गर्न सजिलो हुन्छ। वाट इज प्लास्टिसिटी भन्ने कुरा हामीले क्यारेक्टरिस्टिक्समा अगाडि हेरिसक्यौँ है। त्यो भनेको इट डजन्ट रिगेन इट्स ओरिजिनल सेप आफ्टर द लोड हेज बिन रिमुभ भन्ने कुरा भयो। त्यता जानु परेन। त्यसले के इजी बनाउँछ त भन्दा हामीले रिक्वायर्ड सेपमा चाहिँ अर्थलाई लान सक्छौँ है। हामीलाई कस्तो सेप चाहिएको, रेक्टेङ्गुलर सेप जुन दिन्छौँ नि त्यो चाहिँ यसको प्लास्टिसिटीको कारणले हामीलाई चाहिएको सेपमा कन्भर्ट गर्न सकिएको। त्यो चाहिँ के कन्स्टिट्युएन्टले गर्दा हुँदो रहेछ त अलुमिना अर्थात् क्लेले गर्दाखेरि प्लास्टिसिटी। यो कुरा इम्पोर्टेन्ट भयो। प्लास्टिसिटी प्रोभाइड गर्छ जसले गर्दा हामीले कुनै पनि चाहिएको सेपमा चाहिँ मोल्डिङ गर्न सक्छौँ। अनि प्लास्टिकै भइराख्यो भने त भएन नि त। फेरि पछि बर्निङ गर्छौँ नि जब ड्राई गरिसके पछाडि, त्यति बेला चाहिँ अलुमिनाले प्लास्टिसिटी लुज गर्छ र ब्रिक बिकम्स हार्ड। फाइनल्ली हामीले अब्टेन गरेको ब्रिक त हार्ड हुन्छ नि। त्यो चाहिँ बर्निङ प्रोसेसले गरेर हुन्छ है। प्लास्टिसिटीलाई लुज गराएर ब्रिकलाई हार्ड बनाउने काम फेरि बर्निङ प्रोसिडियरले गर्छ ब्रिक म्यानुफ्याक्चरमा। एक्सिस एलुमिना हुने हो भने चाहिँ बर्निङ हुँदाखेरि त्यो रेन्ज जुन दिएको छ नि अगाडि, त्यो रेन्जभन्दा बढी भयो भनेदेखि चाहिँ एक्सेस भयो भने चाहिँ बर्निङ प्रोसिडियरमा चाहिँ क्र्याकहरू देखिन्छ। ब्रिक हामीले अब्टेन गरेको ब्रिकमा चाहिँ क्र्याकहरू आउँछ। यो कुराहरू अब सम्झिन भन्दा पनि यो चाहिँ घोक्नै पर्ने हुन्छ है तपाईँहरूले। किन भन्दा यो त इक्जाममा धेरैपल्ट सोधिरहेको छ। इन्ग्रेडियन्ट्सको फङ्सन सबैको ओभरअल नसोधिकन अलुमिना र सिलिकाको काम के हो त भनेर पनि सोधिरहेको हुन्छ। भनेपछि यसको फङ्सनलाई तपाईँहरूले कन्ठै पार्नुपर्ने हुन्छ है। सिलिका अर स्यान्ड यो सुइटेबल प्रपोर्सनमा हुने हो भनेदेखि, त्यो रेन्ज जुन छ त्यो भित्र हुने हो भने यसको काम भनेको ब्रिकलाई हार्ड बनाउने हो र अर्को चाहिँ श्रिङ्क हुन नदिने, श्रिङ्केजलाई चेक गर्ने हो। त्यस्तै क्र्याकिङ आउँदैन, क्र्याक हुन दिँदैन। जुन क्र्याकिङ भन्यो नि अगाडि अलुमिना एक्सिस भयो भने पनि ब्रिकमा क्र्याक देखिन्छ भन्ने छ। त्यस्तै सिलिका सुइटेबल प्रपोर्सनमा हुने हो भने क्र्याकिङलाई चेक गर्छ, श्रिङ्केज हुन दिँदैन ब्रिकलाई, त्यस्तै हार्ड बनाउँछ ब्रिकलाई। अर्को वार्पिङ भनेको त्यो सेपबाट डिस्टोर्ट हुने जुन प्रोसेस छ त्यसलाई वार्पिङ, पसाङ्गिनु बाङ्गिनु यस्तो टाइपलाई वार्पिङ भन्छ। टिम्बरमा पनि यो टर्म आउँछ है। त्यो सेपबाट डिस्टोर्ट हुन दिँदैन, श्रिङ्क हुन दिँदैन, क्र्याक हुन दिँदैन र ब्रिकलाई हार्ड बनाउँछ। सिलिकाको काम यो रहेछ। अनि एक्सेस भयो भने के गर्छ त ब्रिकलाई चाहिँ ब्रिटल बनाइदिन्छ यसले। ब्रिटल भनेको द्याट क्यान इजिली बी ब्रोकन इन्टु पिसेस है। एक्सेस भयो भने के हुन्छ र यसले सुइटेबल प्रपोर्सनमा हुने हो भने के कुराहरूलाई चाहिँ यसले गरिरहेको हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। लाइमको काम भनेको चाहिँ ब्रिक पार्टिकल्सलाई बाइन्डिङ गर्ने काम गर्छ यसले चाहिँ। लाइमले सिलिकालाई मेल्ट हुन मद्दत गर्छ अनि लो टेम्परेचरमा, र यसले चाहिँ ब्रिक पार्टिकल्सलाई बाइन्डिङ गर्ने काम गर्छ। र अर्को यसले ब्रिकको श्रिङ्केज अगाडि यसले पनि गरिरहेको थियो है। सिलिकाले पनि श्रिङ्केज चेक गरिरहेको थियो, लाइमले पनि श्रिङ्केजलाई रिड्युस गर्ने काम गर्छ केही हदसम्म। मेन काम भनेको चाहिँ फेरि यो भयो, लाइमले बाइन्ड द पार्टिकल्स अफ ब्रिक टुगेदर। ब्रिकको पार्टिकल्सहरूलाई एक आपसमा बाइन्डिङ गर्ने काम चाहिँ लाइमको मेजर हो है। त्यस्तै आइरन अक्साइडले चाहिँ मेन चाहिँ कलर दिने काम गर्छ है। इट इम्पार्ट्स रेड कलर टु द ब्रिक। अर्को यो चाहिँ फ्लक्सको रूपमा काम गर्छ अनि यसले पनि बाइन्डिङको काम लाइमले जुन गरिरहेको थियो ब्रिक पार्टिकल्सलाई बाइन्डिङ गर्ने काम, यसले पनि फ्लक्सको रूपमा काम गर्छ र के गर्छ भन्दा त्यही सिलिकालाई मेल्ट गराउँछ भन्ने कुरासँग रिलेटेड छ। ब्रिक बाइन्डिङ, ब्रिकको पार्टिकल्सहरूलाई बाइन्डिङ गर्ने भन्ने कुरा यहाँ पनि त्यही काम गर्छ। लाइमले गर्ने काम प्लस कलर दिने काम मेजर है यसको। आइरन अक्साइडको काम भनेको जुन चेरी रेड कलर भन्छौँ ब्रिकको, त्यो चाहिँ आइरन अक्साइडले गर्दा हो। अर्को म्याग्नेसिया, यसले पनि श्रिङ्केज रिड्युस गर्छ र बढी मात्रामा भयो भने चाहिँ ब्रिकलाई डिके गराउँछ। केही हदसम्म यसले चाहिँ कलरको हकमा येल्लो टिन्ट दिने काम गर्छ। ब्रिकको कलर फाइनल कलर चाहिँ तैपनि चेरी रेड कलर भनेर भन्छौँ हामी है। यसको काम भनेको चाहिँ चेकिङ श्रिङ्केज नै हो।
अब एक्सेस भयो भने भन्ने कुराहरू यहाँ डिस्कस गरिराख्दाखेरि अगाडि त्यही कुराहरू चाहिँ अब यहाँ लाइम भन्यो, यो लाइम एक्सेस भयो भने अथवा यो कुराहरू एक्सेस भयो भने अथवा अरू हार्मफुल इन्ग्रेडियन्ट्स के हुन सक्छन् त ब्रिक अर्थमा भन्ने कुरा छ अर्को चाहिँ। यो चाहिँ एउटा लाइम स्टोन भइहाल्यो, लाइमको काम ब्रिक पार्टिकल्सलाई बाइन्डिङ गर्ने भन्ने अगाडि भन्यौँ। तर यहाँ हेर्नुहोस् है, फेरि लाइमले चाहिँ इट एक्ट्स एज अ हार्मफुल इन्ग्रेडियन्ट अल्सो है। प्रेजेन्स अफ लाइम स्टोन चाहिँ हार्मफुल पनि हुनसक्छ इफ नट इन राइट प्रपोर्सन। यसले चाहिँ ब्रिकलाई पिसेसमा स्प्लिट गराउँछ, जुन ब्रिटल भन्यो त्यस्तै भने जस्तै ब्रिकलाई चाहिँ पिसेसमा ब्रेक गराउन चाहिँ यसले ब्रेक गराउने काम गर्छ। किन भन्दा लाइम स्टोनलाई हिट गर्दाखेरि यो लाइममा कन्भर्ट हुन्छ है, जुन चाहिँ वाटरलाई एब्जर्ब गर्छ, मोइस्चरलाई एब्जर्ब गरेर सोइल हुन्छ आफैमा, र त्यसले चाहिँ ब्रिकलाई चाहिँ पिसेसमा ब्रेक गर्ने काम गर्छ। प्रपोर्सन भन्दा बढी भयो भने चाहिँ यो हार्मफुल हुनसक्छ। किन भन्दा लाइम स्टोन रियाक्ट्स विथ अन हिटिङ, यसले चाहिँ रियाक्सन यो चाहिँ ब्रेक हुन्छ लाइम एन्ड वाटरमा, अनि एब्जर्बिङ वाटर यसले चाहिँ लाइम र CO2मा सरी, अनि मोइस्चर एब्जर्ब गरेर स्वेलिङ हुन्छ आफैमा र ब्रिकलाई चाहिँ पिसेसमा ब्रेक गर्छ लाइम स्टोनले है। अर्को अल्कालिज, अल्कालीले चाहिँ इफ्लोरेसेन्स कज गर्छ। इफ्लोरेसेन्स भनेको के भन्नुभयो भने वाइट प्याचेसहरू है। कतिपय घरहरूमा पनि तपाईँहरूले त्यो ओसिलो कतैबाट सिपेज भएर आएको पानीहरू छ भित्तामा भने त्यस्तो ठाउँहरूमा पनि सेतो सेतो ढुसी जस्तो टाइपको देख्नु भएको हुन्छ, त्यो इफ्लोरेसेन्स हो। अल्काली सल्ट्सको प्रेजेन्सले गर्दा माटोमा पनि कतिपय अल्काली सल्ट्सहरू प्रेजेन्ट हुन्छ, अनि त्यो चाहिँ मोइस्चर पाउँदाखेरि चाहिँ पहिला मोइस्चरले ड्याम्प हुन्छ, अनि त्यो सल्टहरू मिक्सअप हुने भयो, अनि पछि फेरि त्यो सुकेर जाँदाखेरि घामले, अनि त्यो चाहिँ क्रिस्टलाइज भएर त्यो सल्ट पार्टिकल्सहरू देखिएको हो कि डिपोजिट्सको रूपमा। त्यसले चाहिँ प्लास्टरहरूलाई उक्काउने अनि पेन्टहरू चाहिँ पिलिङ अफ गराउने त्यस्तो चाहिँ इफेक्टहरू देखिन्छ है। त्यो भएर ब्रिकमा अल्कालीको प्रेजेन्स पनि बढी भयो भने के हुने रहेछ त, मोइस्चर हुँदाखेरि मोइस्चरले ड्याम्प क्रिएट गर्ने, अनि फेरि घामले सुक्दाखेरि त्यो सल्टहरू रिक्रिस्टलाइज भएर सर्फेसमा एपियर हुने, एन्ड इफेक्टिङ पेन्ट एन्ड प्लास्टर, त्यस्तो काम गरिरहेको हुन्छ है। त्यही कुरा यहाँ भनिरहेको छ, अल्कालाइन सल्ट्स इफ प्रेजेन्ट इन फिनिस्ड ब्रिक एब्जर्ब्स मोइस्चर फ्रम एटमोस्फियर। फिनिस्ड ब्रिकमा अल्कालाइन सल्ट्स होइन प्रेजेन्ट छ भने चाहिँ मोइस्चर एब्जर्ब गर्छ एटमोस्फियरबाट, ड्याम्प कन्डिसन क्रिएट हुन्छ, पछि फेरि त्यो ड्राई हुने क्रममा होइन, त्यो मोइस्चर लस गर्ने क्रममा त्यो सल्टहरू रिक्रिस्टलाइज भएर सर्फेसमा एपियर हुन्छ। मोइस्चर ड्राई अप हुँदा अनि ग्रेइस वाइट डिपोजिट चाहिँ तपाईँले सर्फेसमा देख्न सक्नुहुन्छ, त्यो इफ्लोरेसेन्स हो। त्यसले इफेक्ट के गर्यो त, प्लास्टर र पेन्टमा इफेक्ट गर्यो है। यो पनि हार्मफुल इन्ग्रेडियन्ट भयो। पेबल्स एन्ड ग्रिड्स भनेको सानो ढुङ्गाका कणहरू टुक्राहरू, त्यसले चाहिँ अब जस्तो होमोजिनियस मिक्स छैन भने कि हामीले मुसेको माटोमा सानो ढुङ्गाका कणहरू हुने हो भने त्यो चाहिँ पहिला त केही मोल्डिङ ड्राइङ गर्दा खासै हुँदैन, पछि बर्निङ गरिसकेपछि पोर्सहरू हुन्छ कि फाइनली जुन हामीले अब्टेन गरेको ब्रिकमा पोर्सहरू देखिन्छ। पोरस भनेको राम्रो भएन नि त होइन, हामीले अगाडिबाट पढ्दै आइरहेको पोरोसिटी भनेको धेरै पोर्सको टोटल भोल्युममा पोर्स कति छ भन्ने कुरा, बढी पोर्स भने बढी वाटर एब्जर्ब गर्छ, फ्रस्ट एक्सनका कुराहरू भए। त्यस्तै अहिले हामीले गरेको अल्कालीको उसको इफ्लोरेसेन्सहरूको कुरा भयो, पोर भनेको आफैमा राम्रो भएन है। यो चाहिँ पोरस ब्रिक चाहिँ यसले गर्दा हामी अब्टेन गर्छौँ। क्लेलाई राम्रोसँग मिक्स हुन दिँदैन, नन होमोजिनियस मिक्स होइन, हामीले मिक्स गर्दैमा यो नन होमोजिनियस हुन्छ, अनि यसले ब्रिकको एपियरेन्सलाई पनि बिगार्छ। त्यस्तै क्र्याकहरू देखिन्छ ब्रिकमा पछि गएर। अनि अर्को चाहिँ विक र पोरस ब्रिक चाहिँ हामीले अब्टेन गर्छौँ यदि धेरै मात्रामा पेबल ग्रिडहरूको ऊ छ भने है। यो पनि हार्मफुल भयो। अब आइरन पाइराइट, यो चाहिँ दुईवटा, यसको काम मैले यहाँ बोल्ड गरेर राखिदिएको छु। यसले पनि ब्रिकलाई पिसेसमा स्प्लिट गर्ने काम गराउने काम गर्छ, र अर्को चाहिँ ब्रिकको कलर डिकलराइज गरिदिन्छ कि के हुन्छ भन्दा आइरन पाइराइट छ भनेदेखि यो चाहिँ अक्सिडाइज हुन्छ ब्रिकमा, अनि क्रिस्टलाइज हुन्छ र ब्रिकलाई चाहिँ पिसेसमा स्प्लिट गराउँछ, अनि ब्रिकलाई डिकलराइज गराउँछ। कलर चाहिँ जुन चेरी रेड भन्यो त्यो कलर चाहिँ यसले रहन दिँदैन। त्यसो भएको हुनाले आइरन पाइराइटको रूपमा यदि छ भने ब्रिक अर्थमा त्यसलाई पनि इट सुड बी रिमुभ्ड भनेर भनिन्छ है। रे अर
केलार, यो सुन्दाखेरि अलिक नौलो जस्तो छ। यो के हो भन्नुभयो भने रे अर्क केलार भनेको चाहिँ सल्फेट अफ सोडा मिक्स्ड विथ कमन सल्ट एन्ड कार्बोनेट अफ सोडा हो। इफ इट इज प्रेजेन्ट इन द ब्रिक अर्थ, यसले पनि इफ्लोरेसेन्सको जुन कुरा गर्यो नि अगाडि, अल्कालीको जस्तै नै इफेक्ट यसले देखाउँछ कि त्यो सम्झिनुहोस्। अल्काली सम्झिनुभयो भने यसको पनि इफ्लोरेसेन्स नै कज गराउने काम हो। के हो भन्यो भने यो चाहिँ फेरि सम्झिनु पर्यो। सल्फेट अफ सोडा द्याट इज मिक्स्ड विथ कमन सल्ट एन्ड कार्बोनेट अफ सोडा, यो तिनवटा कुरा मिसिएर यो कुरा हुन्छ। अनि यसले चाहिँ एउटा मैले भनिहालेँ अल्कालीको जस्तो इफेक्ट देखाउँछ, इफ्लोरेसेन्स कज गराउँछ। अर्को चाहिँ प्रपरली बेक हुन दिँदैन कि हामीले ब्रिकलाई पकाउने बेलामा यसले प्रपर बेकिङ हुन चाहिँ दिँदैन। दुईवटा यसले इफेक्ट कज गर्छ। यो रिक्रिस्टलाइज भन्ने कुरा मैले अघि भनेकै कुराहरू यहाँ दिइरहेको छ है। बर्निङ हुने क्रममा चाहिँ के हुन्छ त, मैले अघि चाहिँ सर्फेसमा ड्याम्प हुने अनि घामले सुक्दाखेरि त्यो सल्टहरू प्याचेसको रूपमा देखिने, क्रिस्टलाइज हुने, अनि त्यसले चाहिँ पेन्टिङ प्लास्टरिङमा इफेक्ट गर्ने भने। त्यस्तै यहाँ ब्रिक म्यानुफ्याक्चर प्रोसेसमा चाहिँ रे केलरको अल्कालीको जस्तो इफेक्ट भनेको चाहिँ बर्निङ प्रोसेस हुँदाखेरि त्यो जुन सल्ट, यसमा त सल्ट पनि छ नि त, कमन सल्ट, यो चाहिँ रिक्रिस्टलाइज हुने अनि त्यो प्याचेस जस्तै भने जस्तै भइहाल्यो त्यो देखिने, अनि त्यसले चाहिँ वाइट प्याचेस जस्तो देखिन्छ सर्फेस अफ ब्रिकमा। अनि यसले चाहिँ पछि त्यो हामीले युज गर्दाखेरि चाहिँ प्लास्टरलाई सर्फेस अफ ब्रिककै सर्फेस पनि त्यो चाहिँ उक्किराखेको हुन्छ कि, मैले प्लास्टर उक्किन्छ भने होइन, ब्रिक युज भएको हुन्छ, त्यो ब्रिक प्लास्टर सँगसँगै हुन्छ, त्यसले प्लास्टरै उक्काउँछ। ब्रिक आफैमा पनि त्यो ब्रिकमै छ भने ब्रिककै पनि त्यो पाप्राहरू उक्किराखेको हुन्छ। यो चाहिँ रे केलर चाहिँ प्रिजेन्स हुँदाको डिफेक्ट भयो है। अनि लेयर बाई लेयर त्यसरी उक्किँदै गयो भने त ब्रिक आफैमा अल्टिमेटली क्रम्बल भयो नि त। अब अर्को छ भेजिटेसन एन्ड अर्ग्यानिक म्याटर। यो पनि ब्रिक अर्थमा हुनु राम्रो मानिँदैन, किन भन्दा यसले पोरस ब्रिक चाहिँ हामीले अब्टेन गर्छौँ कि। पोरस ब्रिक भनेको राम्रो भएन, पोर्स हुनु भनेको कुनै पनि मेटेरियलमा राम्रो कुरा होइन है। यसले कसरी हो भन्दा यो चाहिँ यदि पुरै बर्न भयो भने त बर्निङलाई एसिस्ट गर्ने नै काम भयो, यो पोजिटिभ वेबाट हेर्दाखेरि। तर यदि प्रपरली बर्न भएन भने के हुन्छ त, त्यो प्रपरली बर्न नहुँदा निस्केको स्मोक ग्यासहरूले चाहिँ पोर्सहरू क्रिएट गरिदिन्छ कि, त्यो चाहिँ त्यो ब्रिकको सर्फेसभित्रै बस्छ र त्यो ग्यासहरू भएको ठाउँ चाहिँ पोर्सको रूपमा चाहिँ हामीले पछि अब्टेन गरेको ब्रिकमा पाउँछौँ। If presence assists burning, but if such matter is not completely burned, bricks become porous है। अनि वाटर एब्जर्प्सन, पोरस हुनु भनेकै वाटर बढी एब्जर्ब गर्छ, स्ट्रेन्थ चाहिँ रिड्युस हुन्छ, ओभरअल ब्रिकको स्ट्रेन्थ चाहिँ रिड्युस हुन्छ। भेजिटेसन अर्ग्यानिक म्याटर हुनु चाहिँ राम्रो कुरा होइन। भनेपछि हामीले इन्ग्रेडियन्ट्स पढ्यौँ, त्यसको फङ्सनहरू हेऱ्यौँ, त्यस पछाडि हार्मफुल इन्ग्रेडियन्ट्स होइन, बढी एक्सेसमा भयो भने पनि हार्मफुल हुने रहेछ, र कतिपय अरू एक्स्ट्रा कुराहरू होइन, इन्ग्रेडियन्ट्स बाहेक अरू भेजिटेसन, यो रे केलर यिनीहरू पनि के छ त एज अ हार्मफुल इन्ग्रेडियन्ट्स हुँदो रहेछ। इम्पोर्टेन्ट छ है एकदमै दुईटै कुराहरू। ल त्यसो भए हामीले कन्स्टिट्युएन्ट्स पनि हेऱ्यौँ, हार्मफुल कुराहरू पनि हेऱ्यौँ भने एक्चुअली ब्रिक अर्थ चाहिँ कस्तो हुनुपर्छ त, वाट आर द रिक्वायरमेन्ट्स अफ गुड ब्रिक अर्थ भनेर सोध्यो भने यो चाहिँ हामीले जुन इन्ग्रेडियन्ट्सको कुरा गऱ्यौँ त्यसको पर्सेन्टेजको रेन्ज जुन छ त्यो चाहिँ प्रपर प्रपोर्सनमा हुनु पर्यो होइन। त्यो रेन्जभित्र सिल्ट, स्यान्ड, क्ले अनि अरू आइरन अक्साइड यिनीहरू चाहिँ आफ्नो प्रपोर्सनभित्र हुनु पर्यो। अनि होमोजिनियस हुनु भनेको त्यही पेबल, ग्रिट, भेजिटेसन, अर्ग्यानिक म्याटरहरू हुनु भएन। त्यो चाहिँ अब क्लिनिङ गर्नुपर्ने पनि हुनसक्छ। तपाईँले लिएको माटो कहिलेकाहीँ चाहिँ त्यस्तै होमोजिनियस छैन भने त्यसलाई चाहिँ छान्ने होइन, क्लिनिङ गर्ने काम गरिन्छ। ठुला ढुङ्गाहरू, रुट्सहरू त्यो रिमुभ गर्ने पनि हुनसक्छ। त्यो लिएको ब्रिक अर्थ होमोजिनियस हुनु पर्यो, फ्री फ्रम ग्रिड्स, पेबल्स होइन, गार्बेजेस, भेरियस अदर म्याटर्स। अर्को सफिसियन्ट प्लास्टिसिटी हुनु पर्यो। प्लास्टिसिटी हामीले मोल्डिङ भनेको त हाम्रो एउटा मेजर पार्ट इन द म्यानुफ्याक्चर अफ ब्रिक हो, त्यसो हुनाले प्लास्टिसिटी पनि प्लास्टिक हुनु पर्यो क्ले चाहिँ होइन, हामीले मोल्डिङ गर्न सजिलो हुने त्यस्तो खालको हुनु पर्यो। अर्को लम्प्स अफ लाइमहरू, लाइम पनि एक्सेस हुँदा के हुन्छ भन्ने कुरा अगाडि हेरेका थियौँ, त्यो लम्प्स अफ लाइमहरू हुनु भएन। त्यस्तै नोड्युल्सहरू, कङ्कारको नोड्युल्सहरूबाट पनि फ्री हुनु पर्यो। त्यस्तै पेबल्स, ग्रिड्सहरू हुनु भएन, यही होमोजिनियसमा आइहाल्छ यो कुराहरू। त्यस्तै अल्कालाइन सल्टले इफ्लोरेसेन्स कज गर्दो रहेछ, लङ टर्म इफेक्ट हुँदो रहेछ है। ब्रिक युज गरेर हामीले बनाएको गाह्रोमा होस्, चाहे ब्रिक आफै क्रम्बल गर्ने,
जाने कुराहरू होस्, यो चाहिँ यसले चाहिँ इफेक्ट गर्दो रहेछ। अर्को चाहिँ भेजिटेसन अर्ग्यानिक म्याटरबाट फ्री हुनु पर्यो, त्यही अगाडिको कुराहरूलाई नै यहाँ मिलाएर लेखिएको मात्रै हो है। अर्को साल्टी वाटर भनेकै अब साल्ट, कमन सल्ट जुन रिक्रिस्टलाइज भएर देखिन्छ, व्हाइट प्याजेस, इफ्लोरेसेन्स भन्ने कुरा आयो, त्यही कुराहरू यो सल्टी वाटर पनि हामीले वाटरसँग मुस्दाखेरि पनि सल्टी वाटरसँग मिक्स गर्नु भएन। द फिल्ड टेस्ट अफ ब्रिक अर्थ फर ब्रिक, अब अर्थलाई फिल्डमा टेस्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ, यो पनि इक्जाममा एकचोटि सोधेको छ है। यो चाहिँ अलिकति माटो लिने दुईटा टेस्टहरू देखाइएको छ क्या यहाँ, फर्स्ट फिल्ड टेस्ट र सेकेन्ड फिल्ड टेस्ट भनेर। दुईटा प्लास्टिक मास अथवा त्यो क्लेलाई चाहिँ निड गर्ने, मुस्ने थोरै पानी राखेर, अनि बल्स बनाउने है, 80 mm डायमिटरको बल्सहरू बनाउने, मोल्ड गर्ने क्या हातले, अनि यसलाई चाहिँ ड्राई गर्न, सनमा ड्राई गर्ने हैन। इफ ड्राई बल्स डिफर्म इन सेप and crumble easily on pressing, it indicates excessive sand content in the soil. यदि ड्राई बल चाहिँ डिफर्म भयो सेपमा, क्या हामीले बनाएको सेपमा डिफर्म भयो, बडी स्ट्रिङ्क अथवा सेपमै डिफर्म भएको जस्तो देखियो, चिराहरू परेको जस्तो देखियो, हामीले अलिकति थिच्दा पनि यो चाहिँ फुस्किएर जाने के, त्यो त्यहीँ बसी नराख्ने, जस्तो पिठोको डल्ला भयो भने थपक्क बस्छ नि त हैन, सेप पनि हुँदैन, त्यस्तो खालको नभएर क्रम्बल भएर गयो अनि सेप पनि डिफर्म भयो भने चाहिँ यसले एक्सेसिभ स्यान्ड छ भन्ने बुझाउँछ। एउटा फिल्ड टेस्ट त्यो हुनसक्छ। डिफिसियन्ट स्यान्ड कन्टेन्ट भन्ने बुझिन्छ, हाम्रो सिलिका अरू स्यान्ड कति पर्सेन्ट चाहिन्छ भन्ने कुरा छ, त्यसो हो भने मिक्स पछि स्यान्ड थपेर मिक्स गर्ने हुन्छ कि माटोमा। भनेपछि डिफिसियन्ट स्यान्ड कन्टेन्ट हो भने क्र्याक डेभलप गर्छ नि त ड्राई गर्दाखेरि, त्यो कुरा भयो एउटा। अर्को भनेको चाहिँ थ्रेड बनाउने, अघि चाहिँ बल्स बनायो, अब चाहिँ थ्रेड बनाउने, थ्रेड बनाएर हेर्ने, त्यही क्रम्बलिङ अनि डिस्टोर्सन इन सेप भए चाहिँ हेर्न सक्छौँ हामी। The bricks of standard size are then molded from this earth and allowed to dry in the sun for 4 days. The surface of the brick is examined for crack is developed due to shrinkage. त्यो 80 mm बल बनाएर चेक गरिसकेर स्यान्ड मिक्स गरिसके पछाडि अब द प्लास्टिक मास एज प्रिपेयर्ड इन केस अफ फर्स्ट टेस्ट एज प्लास्टिक कन्सिस्टेन्सी, अब त्यो हामीले चाहिँ थ्रेड बनाएर हेर्न पनि सकिन्छ क्या त्यो बलको ठाउँ भन्ने कुरा हो। अनि अर्को चाहिँ अब त्यति चेक गरिसके पछाडि चाहिँ ब्रिक बनाएर हेर्ने, अनि ड्राई गर्दाखेरि क्र्याक चाहिँ डेभलप हुन्छ कि हुँदैन, स्ट्रिङ हुँदैन भनेर हेर्ने भनेर छ है। दुईटा यो फिल्ड टेस्ट चाहिँ हामी गर्न सक्छौँ ब्रिक अर्थ चेक गर्नको लागि। अब म्यानुफ्याक्चर अफ ब्रिक्समा जाउँ, यसको चाहिँ ओभरभ्यू छ, यसमा चाहिँ कसरी गरिन्छ त ओभरअल ब्रिक म्यानुफ्याक्चर भन्ने कुरा छ। नेपालको कन्टेक्स्टमा अब कुन कुन टेक्नोलोजी, ट्रेडिसनल टेक्नोलोजीहरूको कुराहरू छ, अनि कतिपय चाहिँ एकदम इन्भाइरोमेन्ट पोल्युटिङ धेरै फ्युल युज हुनेहरू कतिपय ब्यान्ड भइसकेका छन्, अनि अहिले चाहिँ मोडर्न टेक्नोलोजीहरू चाहिँ युज गरेर हैन त्यसरी गर्ने पनि आइसकेको छ है। अझ यो भूकम्प पछाडि चाहिँ कतिपय इटा भट्टाहरू चाहिँ सबै ड्यामेज भएको हुनाले नयाँ टेक्नोलोजीले रिबिल्ड भएर कति सञ्चालनमा आइरहेको छन्। अब हामीले यहाँ अध्ययन गर्दा चाहिँ कुन कुन टेक्नोलोजी छ भन्ने कुराहरू समय हेर्छौँ, अनि नेपालको कन्टेक्स्टमा ओभरभ्यू हेर्न मन लाग्यो भने नेटमा कति राम्रो राम्रो भिडियोहरू पाउनुहुन्छ, मैले यहाँ प्ले गरिराख्नु परेन, तपाईँहरूले ब्रिक किल्स इन नेपाल हैन, ओभरभ्यू अफ ब्रिक किल्स इन नेपाल भनेर पनि हेर्न सक्नुहुन्छ। अब हामी यहाँ चाहिँ सिलेबसले देखाए अनुसारले हेर्छौँ, अनि टाइप्सहरू हेर्छौँ, कस्तो तरिकाले गर्छौँ भन्ने कुराहरू हेर्छौँ। फर्स्टमा चाहिँ ब्रिक अर्थलाई प्रिपेयर गरिन्छ, यो प्रिपेरेसनको प्रोसेस हेर्छौँ। मोल्डिङ गरिन्छ, यो चारवटा प्रोसेस चाहिँ सम्झिनु पर्यो है। पहिला क्लेलाई प्रिपेयर गर्ने, त्यस पछाडि सेपमा कन्भर्ट गर्ने, अनि ड्राई गर्ने, किन भन्दा सेपमा हाल्ने बित्तिकै हामी युज गर्न खोज्यौँ भने त त्यो त रेक्टेङ्गुलर सेप होइन, डिस्टोर्ट भइहाल्छ नि। पहिला चाहिँ त्यसलाई ड्राई गरिन्छ सर्टेन टाइमसम्म बाई भेरियस मेथड्स, अनि त्यस पछाडि त्यसलाई ह्यान्डल गर्दाखेरि त्यो सेप डिस्टोर्ट नहुने भएपछि बल्ल हामी बर्निङ गर्छौँ है। यो चारवटा द मेजर प्रोसेसेस। अब ब्रिक अर्थ प्रिपेयर गर्दा कसरी प्रिपेयर गर्छौँ त नि भन्ने कुरा छ। सुरुमा चाहिँ अनसोइलिङ गर्छौँ हामी, मैले डिगिङभित्रै राखेको छु है। अनसोइलिङ भनेको चाहिँ पहिला सुरुमा हामीले साइट सेलेक्सन गरिसके पछाडि 20 सेन्टिमिटर जति डिप खनेर त्यो टप लेयरलाई चाहिँ फालिदिन्छौँ कि, त्यसमा रुटहरू, भेजिटेसन म्याटर छ भने जराहरू हुने भयो होइन, अनि कतिपय ढुङ्गाहरू यताउता, त्यो सबै 20 सेन्टिमिटर जति चाहिँ टपको पर्सन रिमुभ गरेर फाल्छौँ, त्यसलाई अनसोइलिङ भनेर भनिन्छ। अनि आफ्टर द्याट वी एक्सकाभेट होइन फर्दर, त्यस पछाडि द सोइल इज फर्दर डग, त्यो चाहिँ अब
थोरै मात्रामा स्मल स्केलमा प्रोडक्सन गर्ने हो भने, ब्रिक बनाउने हो भने म्यानुअली पनि गर्न सकिन्छ होइन, म्यानुअली खन्न सकिन्छ। अब धेरै ठुलो इन्डस्ट्रीको लागि हामी क्ले प्रिपेयर गर्न लागिरहेछौँ भने मेसिनहरू युज गरेर होइन, एक्सकाभेटरहरू युज गरेर पनि एक्सकाभेसन गर्न सक्छौँ भनेको। आइदर म्यानुअली वी डु or for if it is in we require it in large scale मेकानाइज्ड वेमा विथ द हेल्प अफ मेसिन एक्सकाभेटर युज गरेर हामी एक्सकाभेसन गर्छौँ। त्यो एक्सकाभेटेड लम्प्स अफ सोइललाई चाहिँ अब अझै होइन विथ मेसिन, अब थोरै मात्रा भने विथ म्यानुअल, त्यो फेरि आफै बुझ्नु पऱ्यो। त्यसलाई निकालेको अझै हिप्समा निकालिन्छ, त्यसलाई अझै ब्रेक इन्टु अझै मसिनो गरी ब्रेक गरेर अनि त्यसलाई चाहिँ हिपमा होइन थुप्रो थुप्रो बनाएर छोड्छौँ, निकालेर राख्छौँ। अनि अब कतिपय ठाउँको क्ले हामीले लिँदाखेरि एकदमै धेरै ग्राभलहरू ठुल्ठुलो ढुङ्गाहरू त्यस्तो छ भने त्यसलाई क्लिनिङ पनि गर्नुपर्ने हुनसक्छ होइन। त्यो चाहिँ अब साइडमा हामीले निकालेको माटो हेरेर, त्यस्तो हो भने क्लिनिङ भनेको त्यो चाहिँ ग्राभलहरू होइन ठुल्ठुलो पार्टिकल्सहरू अनि लाइम कङ्कारहरू त्यसलाई रिमुभ गर्नुपर्ने, भेजिटेटिभ म्याटरहरू त्यो क्लिन गर्नुपर्ने पनि हुनसक्छ होइन। यो चाहिँ हामीले उ गरेको अनुसार कन्डिसन अनुसार हुने भयो। अनसोइलिङ गर्छौँ, एक्सकाभेसन अथवा डिगिङ गर्छौँ, अनि आवश्यक परेको खण्डमा क्लिनिङ पनि गर्छौँ। यो डिगिङभित्र आयो है। अब त्यो निकालिसकेको हिप्समा जुन निकालेको माटो छ त्यसलाई सर्टेन टाइम एटमोस्फियरमा छोडिन्छ कि। प्लास्टिसिटी भनेको इम्पोर्टेन्ट पार्ट भयो है ब्रिक म्यानुफ्याक्चरमा, किन भन्दा मोल्डिङ गर्छौँ अनि रिक्वायर्ड सेपमा मोल्डिङ गर्नको लागि प्लास्टिक हुन जरुरी छ भन्यौँ नि जुन, त्यो चाहिँ वेदरिङ भनेको जुन एटमोस्फियरमा त्यो हिप्सहरूलाई छोड्नुहुन्छ टाइम एन्ड अगेन त्यसलाई चाहिँ टर्न गर्ने, त्यो हिप्सलाई टर्न गर्दै एटमोस्फियरमा सर्टेन टाइमसम्म छोड्ने प्रोसेस जुन हुन्छ नि त्यसलाई वेदरिङ भनेर भन्छौँ हामी है। वेदरिङ गर्नु भनेको क्लेलाई प्लास्टिक बनाउनु हो कि। यहाँ मैले लास्टमा एक लाइनमै बुझ्ने गरी लेखेको छु, स्प्रेडिङ क्लिन क्ले इन थिक लेयर्स एन्ड एक्सपोजिङ इट टु द एटमोस्फियर विच इम्प्रुभ्स प्लास्टिसिटी एन्ड स्ट्रेन्थ होइन। क्लिन क्ले आफ्नो हामीले क्लिन गरिसकेको क्लेलाई एटमोस्फियरको इफेक्टमा छोड्ने लेयर्समा, सो टाइम एन्ड अगेन वाटर स्प्रे गरेर हामी हिपलाई टर्न गर्दै पनि हुनसक्छ अथवा यतिकै छोड्ने पनि हुनसक्छ। त्यसले चाहिँ होमोजिनिटी पनि डेभलप गर्छ, प्लास्टिसिटी इम्प्रुभ गर्छ र स्ट्रेन्थ पनि बेटर बनाउँछ क्लेको। यो कुरा चाहिँ वेदरिङ भयो, एटमोस्फियरमा छोड्ने प्रक्रिया जसले चाहिँ के इम्प्रुभ गर्छ त प्लास्टिसिटी एन्ड स्ट्रेन्थ, यसलाई वेदरिङ भन्छौँ। अब ब्लेन्डिङ भनेको चाहिँ अघि स्यान्ड मिक्स गर्ने कुरा अगाडि पनि आयो है, स्यान्ड मिक्सिङ प्रोसेस होइन, अनि आवश्यक परेको खण्डमा वाटर मिक्सिङ विथ स्यान्ड एन्ड वाटरलाई चाहिँ हामी ब्लेन्डिङ भनेर भन्छौँ। त्यो हिप्सलाई त्यस पछाडि सर्टेन टाइम वेदरिङ हुन दिइसके पछाडि ब्लेन्डिङ गरिन्छ, स्यान्डसँग मिक्स गरिन्छ, इफ रिक्वायर्ड वी एड वाटर अल्सो। यो प्रोसेसलाई ब्लेन्डिङ भनिन्छ। लास्ट फाइनल प्रोसेस भनेको अब त्यो स्यान्ड मिसाइसकेको माटोलाई चाहिँ अब मुस्ने काम गरिन्छ क्या, पिठो मुसेको सम्झ्यौँ त्यस्तै भने जस्तै त्यसरी नै युनिफर्मली मुस्नु पर्यो। अनि के गरिन्छ भन्दा म्यानुअली अथवा मेकानिकल्ली गर्न सकिन्छ। यो पनि यसमा पनि सम्झिनुहोस्, एउटा चाहिँ म्यानले आफ्नै मान्छेकै खुट्टाले थोरै मात्रामा हामीले गर्दैछौँ ब्रिकको लागि भने मान्छेले आफैले पनि गरेर हुन्छ म्यानुअली होइन, धेरै मान्छेहरू लागेर। त्यस्तै क्याटलको फिटले पनि मुस्न कति ठाउँमा, अब यो ट्रेडिसनल भयो, अहिले त यसरी नगरिएला, गरिँदैन, यो भइसकेको छ। क्याटलको फिटले अथवा अब लोकल्ली कसैले प्रडक्सन गर्ने छ भने पनि यसरी गर्न सकियो होइन। क्याटलको फिटले मुस्न पनि सकिन्छ। र अर्को पग मिल्स भन्ने, यसलाई पनि सम्झिनु होला है, कहिलेकाहीँ पग मिल्स भनेर सोधिदिन सक्छ। पग मिल भनेको चाहिँ मेकानाइज्ड वेमा मुस्ने मिल हो क्या। यो चाहिँ मेकानिकल्ली पग मिलमा पनि हामी मुस्न सक्छौँ। एउटा म्यानुअल्ली, अर्को क्याटलको फिटले, टेम्परिङ भनेको मुस्नु होइन, निडिङ, हामी पिठो मुसेकोलाई निडिङ भन्छौँ, त्यस्तै यहाँ मुस्ने प्रक्रिया हो यो टेम्परिङ भनेको। पग मिल्समा गर्ने भएको हुनाले हेर्नुहोस् त पगिङ पनि भन्छ यसलाई। डिजायर्ड क्वान्टिटिज अफ वाटर एड गरेर मुस्ने काम जुन गरिन्छ माटोलाई मोल्डिङ गर्नभन्दा अगाडि, त्यसलाई हामी टेम्परिङ भनेर भन्छौँ। यसले चाहिँ होल मासलाई अब होमोजिनियस र प्लास्टिक बनाउँछ। मुसिसके पछाडि यसलाई चाहिँ लेयर्समा स्टोर गरेर राखिन्छ होइन। कुनै एउटा बकेट, ठुलो बकेटहरूमा हामीले नेटहरूमा हेऱ्यौँ भने बकेटमा चाहिँ त्यो मिक्स गरेर अनि मान्छेले आफै मिक्स गरिरहेको पनि देख्छौँ, त्यस्तो भिडियोहरू पनि तपाईँले पाउनुहुन्छ। त्यसरी पनि मुस्न सकिन्छ। यो भयो। यति प्रिपेयर गरिसके पछाडि अब मोल्डिङमा जाने हो कि। मोल्डिङ पनि म्यानुअली गर्ने हो कि मेकानाइज्ड वेमा गर्ने हो, टेबलमा गर्ने हो कि ग्राउन्डमा गर्ने हो होइन, त्यो कुराहरूले चाहिँ फरक प्रकारको मोल्डिङहरूको बारेमा छ यहाँ। पग मिल भनेको यस्तो हुन्छ।
मोल्डिङ अफ ब्रिक्स, यसमा ह्यान्ड मोल्डिङ र मेसिन मोल्डिङ भनेर छ। पहिला ह्यान्ड मोल्डिङको बारेमा छ यसमा है। मोल्डिङ भनेको चाहिँ रिक्वायर्ड सेपमा कन्भर्ट गर्ने, ब्रिक हाम्रो रेक्टेङ्गुलर सेपमा हुन्छ त्यो सेपमा कन्भर्ट गर्ने जुन प्रोसेस हुन्छ त्यसको लागि मोल्डहरू, अब के भन्छ नेपालीमा त्यो भाँडालाई, त्यो मोल्डहरू युज गरेर हामी रिक्वायर्ड सेपमा चाहिँ अब त्यो मुसेको माटोलाई कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसलाई मोल्डिङ भनेर भन्छौँ। ह्यान्ड मोल्डिङ भनेको चाहिँ हातले मोल्डिङ गर्ने, त्यो चाहिँ कि चाहिँ टेबलमा गरिन्छ कि चाहिँ ग्राउन्डमा गरिन्छ। ग्राउन्डमा कस्तो अवस्थामा गरिन्छ, धेरै ठुलो स्पेस एभाइलेबल छ हामीलाई, ठुलो एरिया चाहिँ अनयुज्ड एरिया अभाइलेबल छ भने त्यस्तो ठाउँमा ग्राउन्ड मोल्डिङ गर्छौँ। स्मल स्केलमै हो ह्यान्ड मोल्डिङ गर्ने भनेको, तपाईँले इटा स्मल स्केलमा थोरै मात्रामा प्रड्युस गर्दा गर्ने हो। ग्राउन्ड मोल्डिङ गर्दा के गरिन्छ भन्दा तपाईँले जुन ग्राउन्डमा मोल्डिङ गर्ने हो त्यसमा चाहिँ पहिला स्यान्ड स्प्रिङ्कल गरिन्छ, अनि त्यो मोल्ड जुन हुन्छ नि हामीले भर्ने त्यो चाहिँ हामीले त्यो हालेको मुसेको माटो चाहिँ नटाँसियोस् भन्नको लागि कि चाहिँ स्यान्डमा डिप गरेर निकालिन्छ। ग्राउन्डमा पनि स्यान्ड स्प्रे गरियो, अनि मोल्ड पनि स्यान्डमा डिप गरेर झिकिन्छ कि भने चाहिँ वाटरमा डिप गरेर झिकिन्छ क्या। त्यो भयो भने त्यो हामीले मुसेको माटो चाहिँ त्यो टाँसिँदैन सर्फेसमा चाहिँ। त्यो चाहिँ त्यो हिसाबले फेरि दुई तरिकाले छ है। ह्यान्ड मोल्डिङमा पनि ग्राउन्ड मोल्डिङभित्र पनि फेरि के छ त यहाँ तल छ स्लप मोल्डिङ र स्यान्ड मोल्डिङ भनेर छ कि। स्यान्डमा डिप गरेर झिकेको मोल्डमा गरेर गर्नुभएको चाहिँ स्यान्ड मोल्डेड ब्रिक भयो। अनि नटासियोस् भन्नलाई पानीमा डिप गरेर झिक्नुहुन्छ भने त्यो चाहिँ स्लप मोल्डेड भयो कि। यो चाहिँ स्यान्ड मोल्डेड चाहिँ स्यान्डमा डिप गर्ने भन्नेबाट सजिलो भयो। वाटरमा डिप गरेर झिक्नुहुन्छ भने त्यसलाई स्लप मोल्डेड ब्रिक्स भनेर भन्छ। यसमा पनि सम्झिनु होला। ह्यान्ड मोल्डेडभित्र ग्राउन्ड मोल्डिङभित्र फेरि स्यान्डमा डिप गर्नुहुन्छ मोल्डलाई कि वाटरमा डिप गर्नुहुन्छ नटासियोस् भन्नको लागि, त्यसको आधारमा फेरि स्यान्ड मोल्डेड र स्लप मोल्डेड ब्रिक्स है। मैले भनिहालेँ प्रोसेस। लार्ज एरिया अभाइलेबल छ भने सर्फेसमा स्यान्ड स्प्रिङ्कल गर्छौँ, अनि मोल्डलाई पनि स्यान्डमा डिप गरेर झिक्छौँ र माटो भर्छौँ। भरिसके पछाडि अब रिस्टले होइन मुठीले गरेर खाँदखुँद गरेर मिलाइसके पछाडि माथि सुपरफ्लुअस अलिकति एक्स्ट्रा निस्क्यो भने फलामको पातलो पाताहरू होइन ब्लेडहरू जस्तो टाइपले त्यसलाई रिमुभ गरेर सर्फेस मिलाउने काम गरिन्छ। अनि ब्रिकमा याद गर्नुभएको छ होला नि तपाईँहरूले, फ्रग भन्ने इन्डेन्टेसन छाप हुन्छ है ब्रिकमा, कम्पनीको छाप जस्तो हुन्छ नि, देख्नु भएको छ? हो, त्यो चाहिँ किन बनाइएको, त्यो खास कम्पनीको नामको लागि भन्दा पनि के हो भन्दा हामीले चाहिँ स्ट्रक्चरल युनिट्स बिल्डिङ ब्लक्सको रूपमा युज गरे हुन्छ नि त ब्रिकलाई। एउटा ब्रिकसँग अर्को ब्रिक जोड्ने, त्यो जुन त्यति बेला बिचमा मसला राखिन्छ नि त्यो चाहिँ ग्रिप राम्रोसँग होस्, बोन्डिङ राम्रो होस् दुईटा ब्रिकको बिच भनेर हो कि खास त्यसको काम चाहिँ। अनि त्यो छाप चाहिँ अब त्यो बनाउँदाखेरि बाइन्डिङ राम्रो हुने भयो। अनि त्यो चाहिँ कुनबाट उत्पादन गरेको, त्यो कम्पनीको छाप राख्ने चलन हो त्यो चाहिँ खासमा। त्यसको काम चाहिँ बाइन्डिङको काम हो है, त्यो बोन्डिङ के दुईटा ब्रिक बिचको बोन्डिङ राम्रो होस् भन्नको लागि। अब प्लेन पनि हुनसक्छ, जस्तो त्यो नभएको होइन फ्रग नभएको, फ्रग भन्छ है फेरि त्यसलाई एफआरओजी फ्रग नै भन्छ। त्यो इन्डेन्टेसन अथवा त्यो छाप जुन हुन्छ नि त्यसलाई फ्रग भनेर भन्छ। त्यो चाहिँ नभएको पनि हुन्छ फेरि कतिपय मोल्डहरू चाहिँ, जस्तो दुईतिर ओपन भएको मोल्ड पनि हुन्छ कि। भर्यो अनि त्यस पछाडि झिक्दाखेरि के अन्त मिलाइसकेर माथि सर्फेस मिलाइसके पछाडि तल्लोपट्टि त आफै मिल्ने भएन, जर्कले मेटालिक हुनसक्छ, उडन हुनसक्छ मोल्डहरू होइन, त्यसलाई जर्कले हामीले माथिबाट यस्तो फोर्स लाएर पुल गरेपछि त्यो फुत्त तल झरेर बस्ने भयो होइन हामीले मोल्डिङ गरेको ब्रिक चाहिँ। छाप भएको नभएको दुइटै हुनसक्छ। अनि छाप भएको हुनलाई चाहिँ तल्लोपट्टि पनि बेस हुने भयो, त्यसमा चाहिँ छाप लगाइएको हुने भयो कि। त्यसको काम भनेको चाहिँ मेन हाम्रो बोन्डिङमा हुन्छ। यो चाहिँ ग्राउन्ड मोल्डिङको कुरा गरेँ। त्यस्तै टेबल मोल्डिङमा चाहिँ टेबलमा गर्ने भन्ने हो। अब स्यान्ड स्प्रिङ्कल गर्ने अनि स्यान्डमा स्प्रिङ्कल डिप गरेर झिक्ने कि वाटरमा भन्ने, यसमा पनि फेरि भयो होइन। टेबलमा र ग्राउन्डमा गर्ने हिसाबले टेबल मोल्डिङ मात्रै भनेको कि यसमा है, यो बुझ्नुहुन्छ। र मोल्ड हेर्नुहोस्, यो चाहिँ दुवैतिर ओपन जस्तो देखिन्छ है। अब त्यो छाप भएकोमा चाहिँ तल्लोपट्टिको सर्फेसमा पनि त्यो छाप भएको, यो पनि फेरि अब मैले यहाँ फिगर एउटा मात्रै राखेको छु। त्यस्तो छाप भएको मोल्डहरू पनि सर्च गर्नुभयो भने भेटाउनुहुन्छ, नेटमा सबै देख्न पाइन्छ है टाइप्स अफ मोल्डहरू। अब मेसिन मोल्डिङ भनेको चाहिँ मेकानाइज्ड वेमा मोल्डिङ गर्ने तरिका भयो। एउटा प्रत्येक मोल्डमा मान्छे बसेर भरेर मोल्ड गरिरहनु परेन होइन। यसमा चाहिँ कस्तो हुन्छ भने मेकानिजम यहाँ अपरेसनल प्रिन्सिपल भनेर राखिएको छ। जुन पग मिलबाट, अब मिलकै कुरा गरौँ न, हामीले हातले गरेको कुरालाई छोडौँ एकछिन। माटो मुस्ने काम पग मिलमा गरिन्छ,
पग मिलबाट मुसेको माटोलाई ल्याएर हामीसँग यस्तो मेसिन हुन्छ अर्को हैन, त्यसको चाहिँ यहाँ पग मिल भने जस्तो नाम चाहिँ छैन, त्यस्तो एउटा इक्विपमेन्ट हुन्छ हामीसँग। त्यसमा चाहिँ त्यो पग भएको पग मिल माटोलाई चाहिँ हामीले पुस गर्छौँ के, यो नयाँ मेसिनमा मोल्डिङ मेसिनमा पुस गर्छौँ। अनि यो मेसिन यो मेसिनले के गर्छ त भन्दा लामो कोलम डेभलप गरिदिन्छ कि, लामो कोलम फर्म हुन्छ। यो पनि फेरि भिडियोमा हेर्न पाउनुहुन्छ। नेपालमा पनि मैले अस्ति हिजो सर्च गरेर हेर्दाखेरि नेपालमा पनि त्यो भएको होइन, ब्रिक क्लिन्स इन नेपाल भनेर हेर्नु भने, म्यानुफ्याक्चरिङ नेपाल भनेर हेर्नु भने यो फेरि यो अपरेसन अझै बुझ्न सजिलो हुन्छ। त्यसमा हामी फोर्स गर्छौँ माटोलाई, अनि त्यसले चाहिँ कोलम डेभलप गर्छ। कोलम चाहिँ लेन्थ र ब्रेथ चाहिँ ब्रिकको लेन्थ र ब्रेथसँग बराबर हुन्छ कि, अनि लामो कोलम फर्म हुन्छ। अनि अब थिकनेस बराबर काटे त ब्रिक बन्यो नि त। त्यो थिकनेस बराबर काट्नको लागि त्यो वायर फ्रेमहरू के पातलो फलामको त्यो काट्ने तारहरू जस्तो धागोहरू जस्तो फिट गरिएको हुन्छ। अब त्यो कोलमलाई चट्ट चट्ट त्यसले चाहिँ त्यो मोसनमा आउँछ र त्यसले काटेर ठ्याक्क निकाल्छ क्या ब्रिकको सेपमा। लेन्थ र ब्रेथ त कोलम आफैमा दिइहाल्यो मेसिनले, अनि त्यसमा फेरि अझ वायर फ्रेम फिटेड हुन्छ, त्यसले चाहिँ थिकनेस बराबर काटेर निकालिदिन्छ कि ब्रिकलाई। लार्ज स्केलमा तपाईँलाई चाहियो भने अनि गुड क्वालिटी अझै होइन, हातले भरेर अनि त्यो ब्लेड जस्तो टाइपले काटेर गर्दाखेरिको सेप भन्नु र मेकानाइज्ड वेमा निकाल्नु त अझै गुड क्वालिटी गुड सेपको आउँछ नि त। गुड क्वालिटी ब्रिक्स अनि लार्ज स्केल सर्ट टाइममा हामी चाहिँ मोल्डिङ गर्न सक्छौँ। मैले प्रोसेसको कुरा जुन भने त्यही कुरा यहाँ लेखेको छ, सायद पढ्नु पर्दैन होला। पग्ड सोइल जुन हुन्छ त्यसलाई पुस गर्छौँ मेसिनमा, अनि त्यसले चाहिँ कोलम अफ अ ब्रिक निकाल्छ। थिकनेस चाहिँ काटिएको छैन है, पहिला चाहिँ लेन्थ र ब्रेथ बराबरको लामो कोलम त्यसले निकालिदिन्छ। अनि वायर फ्रेम जुन फिटेड हुन्छ त्यसले चाहिँ मोसनमा आएर त्यो चाहिँ थिकनेस बराबरको काटेर अनि त्यो मोल्डेड ब्रिक चाहिँ मोल्ड भएर निस्किन्छ। मोल्डको कामै भएन यसमा है, मेसिनले चाहिँ मोल्डिङ गर्ने काम गर्यो। त्यही मैले भनेको कुरा नै यहीँ डिस्क्राइब गरेको छ, पढ्नु होला। अब मोल्डिङ पनि गरियो, ड्राइङ गरेछौँ। अब मोल्डिङ गरे पछाडि ड्राई गर्ने अनि बल्ल बेकिङ गर्ने भनेर अघि नै पनि मैले भनेको थिएँ। त्यो मोल्डिङ गर्ने बित्तिकै त त्यो काँचो माटो चिसो जुन हुन्छ नि त्यो त एकछिन है, मेरो ब्याट्री लो भयो, म चार्ज गर्छु। अनि ब्याट्री लो भयो कि बन्द गर्नु त्यो सायद। माथि जाऊ सानो एकछिन। पहिला ड्राई गरेर बल्ल बेकिङ गर्ने भन्ने कुरा गरेको थियौँ अघि पनि। ड्राइङ किन गर्ने त भन्ने कुरा पनि अलिकति आइसकेको छ है। मोइस्चर जुन हुन्छ नि, टोटल मोइस्चर हामीले मुसिसकेको, त्यो केही हदसम्म मोइस्चर रिमुभ भयो भने हामीले ह्यान्डल गर्न सजिलो हुन्छ ब्रिकलाई, त्यसको लागि ड्राई गर्छौँ। अनि जुन डाइरेक्टली चिसो होइन, मुस्ने बित्तिकै मोल्डिङ गरेकोलाई फायरिङ गर्यो भने त बढी फ्युल लाग्छ होला नि होइन। केही हदसम्म ड्राई गर्यो भने अब नेचुरल एयरले अथवा सनलाइटले अथवा कुनै अनयुज्ड हट ग्यासेसहरू जस्तो फर्नेसहरू, यही इँटा भट्टाहरू अथवा अरू कुनै फर्नेसहरूबाट निस्केको तातो बाफहरूले पहिले केही हदसम्म ड्राई गरेर लग्यो भने जुन बर्निङ गर्दा युज हुने फ्युल हुन्छ नि त्यो चाहिँ कति केही हदसम्म मिनिमाइज हुन्छ कि, कस्ट चाहिँ मिनिमाइज हुन्छ। अर्को टाइम पनि सेभ हुन्छ। बर्निङ गर्दा जुन मोल्डिङ गर्ने बित्तिकै बर्न गर्ने इँटा भन्दा केही हदसम्म ड्राई गरेर लगेको इँटा त छिटो पाक्छ नि त। टाइम पनि सेभ गर्ने भयो, फ्युल पनि सेभ गर्ने भयो है। अर्को चाहिँ त्यो चिसो मोल्ड गर्ने बित्तिकैको लागि लिएर गएको ब्रिकलाई यदि बेकिङ गर्ने भने क्र्याकिङहरू बढी आउँछ कि, किन त त्यो क्र्याकहरू रिड्युस गर्छ। अनि श्रिङ्क जुन हुन्छ नि, हामीले ड्राई गर्ने बित्तिकै नि केही हदसम्म श्रिङ्क हुन्छ नि त, त्यो मोइस्चर रिमुभ भएर त्यो आफ्नो फर्ममा आइसके पछाडि बेकिङ गऱ्यो भने अझ बेटर हुन्छ कि, क्र्याकिङ पनि कम हुन्छ। अनि श्रिङ्केज जुन छ त्यो पहिल्यै अलिकति श्रिङ्क भइसकेको हुन्छ, पछि बेकिङ गर्दाखेरि क्र्याकहरू अनि पछि श्रिङ्केजहरू कम आउने हुन्छ है। त्यस्तै सेपहरूको डिस्टोर्सनको कुराहरू पनि कम हुन्छ। हामीले त्यो मोल्डिङ गर्ने बित्तिकै लगियो भने डिस्टोर्सन पनि बढी आउँछ है। त्यही भएर पहिला ड्राइङ गरिन्छ। किन गरिन्छ भन्ने कुराहरू यो चाहिँ। त्यस्तै स्ट्रेन्थ पनि बढी हुन्छ, पहिला ड्राई गरेर बेक गरेको बढी स्ट्रङ पनि हुन्छ, ह्यान्डल गर्न सजिलो भइहाल्यो। अनि जुन स्ट्याकिङ गर्छौँ हामी, पहिला ड्राई गर्छौँ, ड्राई गरिसके पछाडि स्ट्याकिङ गर्न पनि सजिलो हुन्छ। त्यो भनेको पछि फायरिङ गर्ने बेलामा पनि इँटाहरू चाहिँ
खात बनाएर राखिन्छ कि एयर सर्कुलेसन हुन मिलोस् अनि त्यो फायर जुन हामीले पकाउँदाखेरि जाने फायर हुन्छ त्यो पनि त्यो हिट पनि फ्लो होस् भनेर चाहिँ त्यो खात बनाएर अनि स्मल होल्सहरू बनाएर त्यस्तो टाइपले चाहिँ स्ट्याकिङ गरिएको हुन्छ त्यो ह्यान्डल स्ट्याकिङ गर्नको लागि पनि सजिलो हुन्छ पहिला ड्राई गरेर गरियो भने चाहिँ ड्यामेज चाहिँ हुँदैन नि त ब्रिकमा र ड्राइङमा पनि दुईटा प्रोसेस छ नेचुरल र आर्टिफिसियल प्रोसेस नेचुरल भनेको एउटा हावाले हुनसक्छ होइन घामले हुनसक्छ कहिलेकाहीँ सेडमा राखेर अब रेनी सिजन हो भने ओपन ग्राउन्डमा हामी फेरि ड्राई गर्न सक्दैनौँ कि चाहिँ अब कतिपय ब्रिक किल्नहरू त सिजनल पनि हुने गर्छ कि जस्तो बर्खामा चाहिँ खेतीपाती गर्न युज गर्ने अनि त्यही ठाउँमा पछि चाहिँ ब्रिक क्लिनहरू सञ्चालन गर्ने त्यस्तो पनि कतिपय छ है त्यस्तो खालको त्यो भनेको चाहिँ अब बर्खाको टाइममा चाहिँ नेचुरली ड्राई गर्न सेड बिना हामी ड्राई गर्न फेरि गाह्रो हुन्छ है नेचुरल ड्राइङ भन्नाले एयर र सन नै हो अनि त्यसमा चाहिँ फेरि रेनी सिजनमा हो भने सेडमा गर्नुपर्ने हुन्छ वेट ब्रिकहरूलाई रोमा राख्ने अनि त्यसमा चाहिँ सर्कुलेसन अफ एयर हुने गरी हामीले चाहिँ राखेको हुन्छ ह्याक्स भनिन्छ त्यो एरेन्जमेन्टलाई चाहिँ अनि त्यो चाहिँ किन त बिचमा सर्कुलेसन अफ एयर होस् भनेर जुन गरिएको हुन्छ त्यसैलाई नै ह्याक भनिएको है त्यो एरेन्जमेन्टलाई ह्याक भनिन्छ बिचमा एयर सर्कुलेट हुन्छ अनि यसरी ड्राई हुन्छ कहिलेकाहीँ चाहिँ सेडमा ड्राई गरेर यार्डमा पनि लगिन्छ डाइरेक्ट घाममा नसुकाइकन सेडमा ड्राई गरेर लाने पनि हुनसक्छ विभिन्न मेथडले नेचुरल वेमा जुन ड्राई गर्छौँ त्यो नेचुरल मेथड हो सन र विन्ड है एक्सपोजर अफ सन र विन्डबाट आर्टिफिसियल भन्नाले चाहिँ अब फर्नेस किल्नहरूबाट आएको हट ग्यासेसहरूलाई युज गरेर ड्राई गर्ने प्रोसेस हो कि यसमा चाहिँ नेचुरल भन्नाले एयर सन विन्डको युज भएन कि यसमा चाहिँ सर्टेन टनल्स अथवा च्याम्बर्समा चाहिँ त्यही ह्याक भने जस्तै होइन ह्याकमा चाहिँ स्ट्याक बनाएर राखिन्छ ब्रिकहरूलाई अनि फर्नेसहरूबाट आएको तातो बाफले चाहिँ आर्टिफिसियल ड्राइङ गर्ने काम गरिन्छ यसले चाहिँ के गर्यो त यस किन आर्टिफिसियल गर्नु पर्यो भन्ने कुरा किन हो त भन्दा यसले चाहिँ ड्राइङ टाइमलाई सेभ गर्छ हट ग्यासेसले अझ बढी मजासँग छोटो टाइममा चाहिँ बढी ड्राई गर्छ है नेचुरल वेदरले भन्दाखेरि पनि अनि अर्को चाहिँ वेदरको डिपेन्डेन्सी चाहिँ रिड्युस गर्छ होइन कहिलेकाहीँ अब एकदमै ओसिलो इन्भाइरोमेन्टहरू त्यस्तो छ भने पनि यसरी आर्टिफिसियली गर्यो भने त छिटो हुने भयो राम्रोसँग हुने भयो नि त इन्भाइरोमेन्टको डिपेन्डेन्सीलाई पनि रिड्युस गर्छ आर्टिफिसियल ड्राइङ मेथडले चाहिँ अब ड्राई गरिसके पछाडि बल्ल अब हामी इट्टा भट्टामा लैजान्छौँ ब्रिकलाई अनि पकाउने काम गरिन्छ यसलाई बर्निङ भनेर भनेको है फायरिङ भनेर भनिन्छ ब्रिक्स आफ्टर बिङ मोल्डेड एन्ड ड्राइड मोल्डिङ गरिसकेर ड्राई गरिसके पछाडि बर्निङ गरिन्छ किल्नमा है केमा बर्न गरिन्छ भन्दा किल्नमा गरिन्छ यसले चाहिँ हार्डनेस इम्पार्ट गर्छ स्ट्रेन्थ दिन्छ ब्रिकलाई बर्निङले चाहिँ ब्रिकलाई डेन्स पनि बनाउने काम गर्छ र ड्युरेबल हेर्नुहोस् है हार्डनेस इन्क्रिज गर्छ स्ट्रेन्थ प्रोभाइड गर्छ त्यस्तै डेन्स बनाउँछ ब्रिकलाई अनि ड्युरेबल पनि बनाउँछ इन्भाइरोमेन्ट इफेक्टसँग यत्तिकै ड्राई गरेर युज गरियो भने ड्युरेबल हुन्छ होला हुँदैन नि है त्यसलाई पकाएपछि बल्ल त्यो ड्युरेबल हुन्छ अब यो ब्रिक बर्निङ प्रोसेसहरू चाहिँ क्ल्याम्प बर्निङ अरू पजवा भनेको एउटै हो क्ल्याम्प बर्निङ र किल्न बर्निङ गरेर दुई प्रकारमा विभाजन गरिएको छ फेरि किल्न बर्निङमा पनि कन्टिन्युअस बर्निङ अथवा कन्टिन्युअस सप्लाई अफ ब्रिक्स हुने चाहिँ कन्टिन्युअस प्रोसेस हो भने इन्टरमिडिएट प्रोसेस भनेको चाहिँ एउटा साइकल अफ प्रोसेस रन गर्ने अनि फेरि लोडिङ गरेर फेरि बर्निङ प्रोसेस त्यो चाहिँ कन्टिन्युअस सप्लाई अफ ब्रिक नहुने गरेर दुई प्रकारको छ किल्न बर्निङमा पनि फेरि अब क्ल्याम्प र किल्नलाई इन्डिभिजुअली हेरौँ फेरि अब्जेक्टिभ्स अफ बर्निङ के हो भनेर भन्नुभयो भने ड्राइङले केही हदसम्म मोइस्चर रिमुभ गरेको हुन्छ बाँकी रहेको जति मोइस्चर छ त्यो टोटल्ली चाहिँ फेरि बर्निङले रिमुभ गर्छ है अर्को चाहिँ हार्डनेस स्ट्रेन्थ इम्पार्ट गर्छ त्यो अगाडि पनि आएको थियो त्यस्तै ब्रिकलाई डेन्स ड्युरेबल बनाउँछ यो पनि अगाडि भर्खरै आएको थियो अर्को चाहिँ बर्निङले चाहिँ जुन रेडिस कलर हुन्छ नि बर्न गरे पछाडि हामीले सुकाएको इँटा चाहिँ रातो कलर हुँदैन फेरि त्यो सुकाउने बित्तिकै बर्निङ गरे पछाडि त्यहाँभित्रको प्रोसेसहरूले गर्दाखेरि आइरन अक्साइडको प्रेजेन्सको कारणले चाहिँ त्यो चेरी रेड कलर जुन हुन्छ त्यो चाहिँ हामीले वी अब्टेन इट आफ्टर ब्रिक हेज बिन बर्न क्ल्याम्प अर पजवा भनेको चाहिँ यो चाहिँ क्ल्याम्प भनेको कस्तो भन्नुभयो भने यसमा चाहिँ
फ्युल र ब्रिकलाई अल्टरनेटली राखिएको हुन्छ, फ्युल ब्रिक गरेर राखिएको हुन्छ। तल तल चाहिँ फ्युलको पनि थिकनेस बढी हुन्छ, ब्रिक राखेको ब्रिकको पनि थिकनेस बढी हुन्छ। माथि माथि आउँदै जाँदाखेरि फ्युल ब्रिकको चाहिँ त्यो थिकनेस चाहिँ घट्दै जान्छ है। अनि एरेन्जमेन्ट यसरी गरिएको हुन्छ कि फायरिङ गर्ने एरेन्जमेन्ट हुन्छ त्यहाँ। 1/3 जति क्ल्याम्प चाहिँ, त्यो क्ल्याम्प भन्ने जुन भनिरहेको छ अहिले फिगरमा देख्नुहुन्छ, त्यो क्ल्याम्प चाहिँ 1/3 लोड भइसक्दाखेरि फायरिङ गर्ने काम गरिन्छ। तलबाट चाहिँ जल्दै आउँछ अनि त्यो तल एज सुन एज फायरिङ गर्ने बित्तिकै फेरि बाँकी रहेकोलाई लोडिङ गरिन्छ र लास्टमा मडले चाहिँ प्लास्टर गरिन्छ के, साइडमा अनि टपमा सबै मड प्लास्टर गरिन्छ। अनि त्यो चाहिँ 6 महिना 3 महिना लाएर इँटा पाक्ने यो प्रोसिड्युर त्यस्तो हो। फ्युल र ब्रिकलाई अल्टरनेटली एरेन्ज गरिएको हुन्छ। 1/3 लोडिङ गरिसके पछाडि जुन ब्रिक हुन्छ त्यति लोड गरिसके पछाडि फायरिङ गरिन्छ। त्यो ड्रेनहरू त्यसरी एरेन्ज गरिएको हुन्छ। त्यो फायरिङको तलको पार्टबाट आगो बल्दै आउँछ होइन, फायरिङ हुँदै आउँछ। अनि त्यो फायरिङ गर्ने बित्तिकै फेरि हतार हतार गरेर बाँकी रहेको पार्ट चाहिँ लोडिङ गरिन्छ। अनि माथिबाट मड प्लास्टर, किन त भन्दा हिट स्केप नहोस् भन्नको लागि। अनि 3 महिना 6 महिना यो चाहिँ डिफ्रेन्ट टाइम टेक गरेर चाहिँ यसले इँटा चाहिँ बर्निङ गर्ने काम गर्छ। फ्युल के युज गरिन्छ भन्ने कुरामा अब कोइला, वुड होइन, अनि झ्यासहरू अब जे पनि युज गर्ने हुनसक्छ। 4 to 5 कोर्सेस अफ ब्रिक्स हेर्नुहोस् त, 4 to 5 कोर्सेस भने नि अब 2 पार्ट्स लोड गरिसके पछाडि फायरिङ गरिन्छ अनि बाँकी फेरि लोड गरिन्छ। थिकनेस अफ फ्युल लेयर गोज अन डिक्रिजिङ टुवर्ड्स द टप। अनि क्ल्याम्प चाहिँ बटममा, क्ल्याम्प इज फायर्ड एट द बटम। 1/3 लोडेड गरिसके पछाडि चाहिँ बटमबाट फायरिङ गरिन्छ। फर्दर लोडिङ चाहिँ इमिडिएटली गर्छौँ। अनि त्यस पछाडि लोडिङ कम्प्लिट भइसके पछाडि पुरै क्ल्याम्पलाई चाहिँ प्लास्टर गरिन्छ माटोले, मुसेको माटोले। त्यस पछाडि यो चाहिँ हिट लस चेक गर्नको लागि हो। अनि क्ल्याम्प चाहिँ बर्निङ भएर नि कुल भइसके पछाडि बल्ल झिक्ने कुरा भयो, किन ह्युमन इन्भल्भ भएर झिक्नु पऱ्यो त्यो त होइन। अन्डरग्राउन्ड स्ट्रक्चर हो, आधा चाहिँ ग्राउन्डमा हुन्छ, आधा चाहिँ ओभरग्राउन्ड हुन्छ, कतिपय अन्डरग्राउन्ड हुन्छ। फेरि पछि रिलोडेड अनलोडेड गरिसके पछाडि फेरि रिलोड गर्ने अनि फेरि रिफायरिङ गर्ने गरेर अर्को साइकल चलाउन सकिन्छ। यो चाहिँ के भयो त, इन्टरमिडियन्ट सप्लाई अफ ब्रिक्स चाहिँ पाइयो यसबाट। अघि इन्टरमिडियन्ट र कन्टिन्युसको कुरा गऱ्यौँ। एउटा साइकल कम्प्लिट हुन्छ अनि कुल हुन्छ अनि निकाल्ने, अनि त्यतिन्जेल त्यो रेस्ट जस्तो भयो बिचमा। अनि फेरि अघि मैले भने जस्तै बर्खामा युज गर्ने भने जस्तै भयो कि यसमा चाहिँ बर्खामा चाहिँ खेतीपाती गर्ने अनि अरू टाइममा फेरि ब्रिक उसको लागि युज गर्ने, त्यही ल्यान्ड। अनि यसको इल्डिङ क्यापेसिटी भन्नु भने 25,000 देखि 1 लाख ब्रिक्स एट अ टाइम। अनि टेकिङ टाइम कति लिन्छ भन्ने कुरामा 3 देखि 6 महिना या 3 महिना भने पनि 3 देखि 6 महिना चाहिँ पाक्न र कुल हुन लाग्छ। यस्तो हुन्छ। क्ल्याम्प भनेको यही भइहाल्यो। फ्युल राखिन्छ अनि र ब्रिक राखिन्छ। फ्युल र ब्रिक यसै अल्टरनेटली माथि टपमा मड प्लास्टर गरिन्छ। अनि यो चाहिँ फायरिङ, यहाँबाट आगो जोस्ने अनि तलको पार्टबाट यो बर्न हुँदै आएर अनि पुरै पाक्ने अनि कुल भए पछाडि निकाल्ने, यो चाहिँ क्ल्याम्प बर्निङ है। यो चाहिँ अब मैले सर्च गरेर हेर्दाखेरि पनि यिनीहरू चाहिँ ब्यान भइसकेको छ भन्ने कुरा चाहिँ यस्तो छ कि ब्रिक प्रोडक्सनले चाहिँ फेरि एकदमै इन्भाइरोमेन्ट पल्युटिङ फ्याक्टर भयो नि त, धेरै इन्भाइरोमेन्ट पल्युसन गरिरहेछ। पहिला त अब यस्तो ब्रिक फ्याक्ट्रीको नजिकै बस्नेहरूको त खेतीपाती राम्रो नहुने, टिपेको तरकारीहरू पनि जति धोए पनि कालो पानी आउने होइन, मान्छे हिँड्दा डुल्दा पनि एकदमै इन्डिभिजुअली असर गर्ने, सबै फार्मिङलाई असर गर्ने अनि मान्छेहरूलाई असर गर्ने, सबै इन्भाइरोमेन्ट एकदम पल्युटिङ त्यो भएको हुनाले यो चाहिँ ब्यान नै भइसकेको छ है। अब तैपनि हाम्रो उसमा छ, त्यो हुनाले पढ्नुपर्छ। यस्तो खालके हो। अब क्ल्याम्प भने के हो भनेर सोध्नु भने यु हेभ टु राइट इट है। अब यसको एडभान्टेजेस हेर्ने हो भने इनिसियल कस्ट एज वेल एज कस्ट अफ फ्युल इज भेरी लो। सुपरभिजन चाहिएन होइन, स्किल्ड म्यान पावर नभए पनि यो क्ल्याम्प चाहिँ गर्ने, फायरिङ गर्न सकिन्छ। डिसएडभान्टेजको कुरा गर्ने हो भने क्वालिटी अफ ब्रिक्स जुन हुन्छ नि, क्ल्याम्पबाट निस्किने धेरै जसो ब्रिक मात्रै प्रोडक्सन गरेर त भएन, क्वालिटी ब्रिक्स पनि उत्पादन हुनु पर्यो। लार्ज पर्सेन्ट अफ ब्रिक्स चाहिँ 60% मात्रै फर्स्ट क्लास ब्रिक हुन्छ, अरू चाहिँ हुँदैन भन्ने कुराहरू पनि पाउँछौँ है। लार्ज पर्सेन्टेज अफ ब्रिक्स टर्न्ड आउट अफ क्ल्याम्प्स इज अ पुवर क्वालिटी ब्रिक्स चाहिँ हामी अप्टेन गर्न सक्दैन। लगभग 40% चाहिँ अन्डर क्वालिटी ब्रिक्सहरू हामी प्रड्युस गर्छौँ यसबाट है। यो एकदम स्लो प्रोसेस भइहाल्यो। आजभोलि अब नयाँ टेक्नोलोजीहरू जुन छ त्यो चाहिँ 12 घन्टा 24 घन्टामा पाकिसक्ने त्यस्तो टेक्नोलोजीहरू छ, नेपालमा पनि सबै आइसकेको छ।
यो चाहिँ एकदम अब 3 देखि 6 महिना लाग्ने भनेपछि स्लो प्रोसेस, अनि ह्युमन आफै इन्भल्भ भएर पछि अनलोडिङ गर्दा पनि अनि सबै त्यो कुराहरूले गर्दाखेरि यो चाहिँ एकदम अप्ठ्यारो प्रोसेस छ है। बर्निङ पनि अनइभन छ, अनि नन युनिफर्म क्वालिटी ब्रिक्स चाहिँ यसले प्रोडक्सन गर्छ, यो चाहिँ डिसएडभान्टेज भयो। अर्को किल्न बर्निङ। किल्न भनेको अब हामीले फर्नेस भने जस्तो यो चाहिँ लार्ज ओभन हो जुनले चाहिँ ब्रिक बर्निङमा हेल्प गर्छ। फ्युलहरू चाहिँ जेनरली कोल युज हुन्छ अथवा अरू लोकली एभाइलेबल मेटेरियलहरू पनि युज गर्न सकिन्छ है। इन्टरमिडिएट र कन्टिन्युसको कुरा गरिहालेँ। कन्टिन्युस बर्निङ हुन्छ, कन्टिन्युसमा कन्टिन्युस सप्लाई अफ ब्रिक्स पाउँछौँ। इन्टरमिडिएटमा डिस्कन्टिन्युस होइन, कन्टिन्युस बर्निङ पनि हुँदैन र कन्टिन्युस सप्लाई अफ ब्रिक्स पनि हुँदैन। एउटा साइकल कम्प्लिट भए पछाडि सर्टेन टाइम पछाडि फेरि बल्ल अर्को साइकल चाहिँ सुरु हुन्छ इन्टरमिडिएटमा। ल त्यही इन्टरमिडिएटकै कुरा यहाँ छ। पेरियोडिक काइन्ड अफ किल्न हो, किन भन्दा यसमा चाहिँ एउटा प्रोसेस एउटा टाइममा मात्रै टेक प्लेस गर्छ। अनि मेजर प्रोसेसेस भन्ने हो भने चाहिँ फेरि के हो त, इटा लोड गर्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ बर्निङ गर्ने होइन, अनि कुलिङ गर्ने अनि अनलोडिङ गर्ने, यिनीहरू नै भयो मेजर प्रोसेसेसहरू त क्लिनको होइन। पहिला लोडिङ गर्छौँ अनि त्यसलाई बर्निङ गर्छौँ, पकाउँछौँ, त्यो तातेको त्यो पाकेको चाहिँ अब 900 1000 देखि 1200 1300 डिग्री सेल्सियससम्म चाहिँ त्यो हिट पुगेको हुन्छ, त्यहाँ टेम्परेचर पुगेको हुन्छ। त्यो चाहिँ कुल भएपछि बल्ल हामी अनलोडिङ गर्न सक्छौँ। अनि बर्निङ चाहिँ कन्टिन्युस हुँदैन, एउटा साइकलबाट अनलोडिङ गरेर निकालिसकेपछि फेरि अर्को साइकल चाहिँ फेरि सुरु गर्नुपर्ने हुन्छ। आफ्टर लोडिङ द किल्न इट इज फायर्ड, कुल्ड एन्ड अनलोडेड एन्ड द नेक्स्ट लोडिङ इज डन। किल्न लोडिङ गरिसके पछाडि फायरिङ गरिन्छ अनि कुलिङ गरिन्छ, अनलोडिङ गरिन्छ, त्यही प्रोसेसको कुरा यहाँ गरेँ। त्यस पछाडि सर्टेन टाइम पछाडि बल्ल नेक्स्ट लोडिङ इज डन। कन्टिन्युस किल्न भनेको चाहिँ अब कन्टिन्युस सप्लाई अफ ब्रिक्स हुन्छ, कन्टिन्युसली फायरिङ भइराखेको हुन्छ, यो प्रोसेसहरू कन्टिन्युसली चलिरहेको हुन्छ कि त्यो साइकल घुमे जसरी। जस्तो एक ठाउँमा लोडिङ भइरहेछ अनि अनलोडिङ भइरहेको हुन्छ, त्यो च्याम्बरहरूमा डिभाइड गरिएको हुन्छ कि कन्टिन्युस किल्नहरूमा चाहिँ। कतै लोडिङ गरिरहेको हुन्छ अनि कुनै च्याम्बरमा हिटिङ भइरहेको हुन्छ, भर्खर र ब्रिक्स राख्यो त्यसलाई प्रि हिटिङ हुन्छ, त्यस पछाडि फेरि बर्निङ हुन्छ, अनि त्यो प्रोसेसहरू चाहिँ सबै कन्टिन्युसली चलिरहेको हुन्छ कि साइमल्टेनियसली चलिरहेको हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामी कन्टिन्युस भनेर भन्छौँ। कन्टिन्युसमा बुल स्ट्रेन्ज किल्न र हफम्यान्स किल्न, दिस हेज अल्सो अलरेडी बिन इन्ट्रोड्युस्ड इन आवर कन्ट्री अल्सो। अब कन्टिन्युस किल्नमा मैले भर्खरै भने च्याम्बरहरू हुन्छ, भेरियस च्याम्बरहरू, अनि त्यो च्याम्बरहरूमा चाहिँ ब्रिकहरूलाई चाहिँ स्ट्याकिङ गरेर, अघि मैले स्ट्याक ह्याक्स भनेर जुन भने त्यसरी नै होइन, एयर सर्कुलेसन हो भने पनि त्यो त्यस्तो खालको मिलाइएको हुन्छ। अब यसमा पनि फायर जुन हिट रेगुलेसन हुनु पर्यो त्यसको लागि त्यसरी स्ट्याकिङ गरेर राखिएको हुन्छ। अनि यो चाहिँ भेरियस च्याम्बर्समा चाहिँ ब्रिकले चाहिँ भेरियस ट्रिटमेन्टहरू पाउँछ र अल्टिमेटली इट इज बेक्ड। भेरियस च्याम्बरमा भेरियस ट्रिटमेन्ट पाउँदै पाउँदै यो चाहिँ पाक्दै पाक्दै जान्छ। एउटा च्याम्बरमा फायरिङ गरिरहेछ भने अर्को च्याम्बरमा, त्यो च्याम्बरहरू मध्येमा एउटा कुनै च्याम्बरमा फायरिङ गरिरहेछ भने अर्को च्याम्बरमा चाहिँ ब्रिक ड्राई गरिराखेको हुन्छ, किन भन्दा त्यो फायरिङ गरेको जोनबाट आएको तातो ग्यास चाहिँ त्यो फ्लो भएर त्यो कनेक्टेड हुन्छ क्या च्याम्बरहरू एक आपसमा। अनि फेरि बन्द गर्नुपर्ने ठाउँमा डोरहरू हुन्छ, लोडिङ अनलोडिङमा पनि फेरि डोरहरू हुने भयो। अनि एक ठाउँमा चाहिँ फायरिङ भइरहेछ भने त्यो फायरिङबाट आएको तातो हावाले फेरि भर्खरै लोड गरेको इँटाहरूमा चाहिँ त्यो तातो हिट ग्यास हट ग्यासहरू चाहिँ पठाएर प्रिहिटिङ गर्ने काम गरेर हुन्छ कि। अनि पाकिसकेको इँटा झिक्ने हुन्छ, फेरि अर्को च्याम्बर, त्यसरी त्यो साइकल चाहिँ रन गरेर हुन्छ कि। त्यस्तो खालको कन्टिन्युसली चाहिँ अपरेसन चलिरहेको हुन्छ, त्यस्तोलाई हामी कन्टिन्युस किल्न भनेर भन्छौँ। ल यो किल्नहरूमध्ये पनि बुल स्ट्रेन्ज र मैले भर्खरै भनिहालेँ यो चाहिँ नयाँ टेक्नोलोजी अन्तर्गत भयो। क्ल्याम्प अनि अरू भुसे भट्टा के भन्ने पहिला नेपालमा चलिराखेकोहरू सब ब्यान भइसकेको छ। अहिले यो आफ्टर अर्थक्वेक झनै नयाँ टेक्नोलोजी होइन, बिग्रेको इँटा भट्टाहरू चाहिँ नयाँ टेक्नोलोजीहरू युज गरेर चाहिँ कन्स्ट्रक्सन भइसकेको छ कतिपय, अनि सञ्चालनमा पनि छन्। यो बुल स्ट्रेन्ज र ल फिगर्समा देखाइछु, तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोस् है भन्न खोजेको मैले। हफम्यान्स र बुल्सको बारेमा भनिनँ। बुल स्ट्रेन्ज किल्न यस्तो हुन्छ, यसरी ओभल सेप। यसमा पनि फेरि अब हामीले बुकहरूमा अझै नयाँ यो नयाँ कुराहरू आइसकेको छ, त्यो कुरा अझै हामीले पढ्ने उसमा राखिसकिएको छैन कि।
त्यसपछि जिगज्याग टेक्नोलोजी जुन यताबाट हावा छिर्यो नेचुरल ड्रट यताबाट आयो हैन यो सबै यो चाहिँ डोरहरू हो यो ओभल सेपमा छ यहाँ चाहिँ विभिन्न च्याम्बरहरू छ क्या च्याम्बर हेर्नु भने यो कुलिङ भनेर लेखेको छ है अनि यो फायरिङ जोन भनेको चाहिँ यो देखाइएको पालहरूबाट चाहिँ फ्युल झोक्ने फ्युलहरू राख्ने कोलहरू चाहिँ हालिदिने हो क्या यहाँबाट चाहिँ यो चाहिँ ओपन क्लोज गर्न मिल्छ खोलेर चाहिँ फ्युलहरू राखिदिने हो अनि मैले भर्खरै भन्दै थिएँ यहाँनिर बर्निङ गरेछ भने यहाँबाट तातो यहाँबाट आएको चिसो हावाले चाहिँ यहाँ कुलिङ भनेछ नि त यो पाकिसकेकोमा कुलिङ गर्ने कुरा भयो कि यो पहिला यहाँ फायरिङ गरिसकेको हुन्छ यसलाई होइन अनि यसलाई कुल गर्नको लागि यताबाट हावा पस्यो यो पाकिसकेको इँटालाई कुल गर्यो अनि त्यसबाट पनि केही हदसम्म हिट लिन्छ फायरिङ जोनमा अझै बढी हिट लिएर गएर यहाँ चाहिँ लोडिङ भएको इँटा जुन हुन्छ त्यसलाई प्रि हिटिङ गर्ने काम गर्छ क्या अनि यसरी भित्रभित्रै यो डक्टसँग यहाँ भित्रभित्रै कनेक्सन हुन्छ अनि त्यसरी इयर चाहिँ बाहिरबाट आउँछ कतिपय चाहिँ यहाँ चिम्नीबाट पनि होइन चाहिँ हुन्छ मेन चाहिँ यताबाट होइन इयर इन्टर भएर अनि यसरी फ्लो भइरहेको हुन्छ त्यसको यो प्याटर्न अहिले जिगज्याग फ्लो भनेर आएको छ कि यसरी जिगज्याग वेमा फ्लो हुने त्यो चाहिँ फ्युलको इफिसियन्सी बढाउने इँटा भट्टाहरूले त प्रदूषण कति गरिरहेको छ त्यसलाई मिनिमाइज गर्ने गरी होइन टेक्नोलोजीहरू चाहिँ एड भइराखेको छ कि यसमा पनि जिगज्याग टेक्नोलोजी पहिला चाहिँ मुभेबल चिम्नी भन्ने बुल स्ट्रेन्चमा पनि चिम्नी मुभेबल के यहाँ पकाउँदैछ भने त्यो चिम्नीहरू चाहिँ सार्न मिल्ने यो प्रोसेस चलिराख्दाखेरि चिम्नी सार्ने त्यस्तो खालको थियो त्यसबाट पनि प्रदूषण बढी हुने अहिले चाहिँ भर्टिकल साफ्ट टेक्नोलोजी भन्ने एकदमै राम्रो त्यसले चाहिँ वातावरण मैत्री फ्युल कम लाग्ने त्यस पछाडि अब सेफ्टी अफ वर्कर्सको कुराहरू होइन डाइरेक्ट चाहिँ कन्ट्याक्ट भएर काम गर्नु नपर्ने त्यस्तो कुराहरू धेरै कुराहरू चाहिँ टेक्नोलोजी विकास भएर आइसकेको छ मेन प्रोसेस भनेको चाहिँ त्यही मैले भने अब हावा छिर्यो अनि यहाँबाट कुल हुँदै यो पाकेकोलाई कुल गर्दै जान्छ अनि यहाँबाट चाहिँ यहाँ बर्निङ भइराखेको छ यो तातो हावालाई प्रि हिटिङ गर्छ यसरी चाहिँ साइकल चलिरहन्छ होइन लोडिङ अनलोडिङ अनि यो प्रोसेस चाहिँ चलिरहन्छ अनि बाँकी रहेको अरू ग्यासहरू चाहिँ चिम्नीबाट बाहिर जाने भयो यो बुल स्ट्रेन्चभित्र पनि नेचुरल ड्रट र फेरि फोर्स ड्रट भन्ने छ पङ्खा राख्नेलाई फोर्स ड्रट भनेर भन्छ त्यो हावाको फ्लो जुन छ त्यसलाई पङ्खा युज गरेर फ्लो गराउने अझै यहाँभित्र फ्यानको एरेन्जमेन्ट पनि हुन्छ नेचुरल ड्रट भनेको चाहिँ अहिले मैले भने जस्तै नै पास हुने भयो त्यसमा पनि फेरि पहिला भने जस्तोमा चाहिँ स्ट्रेट फ्लो हुने इयरको अहिले चाहिँ अब यहाँनिर डक्टहरू यसरी मिलाइएको छ कि इयरको जिगज्याग फ्लो हुने कि जिगज्याग फ्लो भने पहिलाको टेक्नोलोजीमा चाहिँ फ्युलहरू जुन हालिएको छ माथिबाट त्यो चाहिँ कतिपय तल फेदमा गएर जम्ने अनि त्यो चाहिँ सबै चाहिँ कम्बसन नहुने त्यसले गर्दा पनि प्रदूषण बढी हुने भयो त्यस्तो हुन्थ्यो भने अहिलेको जिगज्याग प्याटर्न अफ इयर फ्लोले चाहिँ सबै फ्युलहरू चाहिँ राम्रोसँग कम्बसन हुने र इफिसियन्ट भयो नि त पाक्ने प्रक्रियामा पनि इफिसियन्ट भयो अनि नेचर फ्रेन्डली पनि भयो निस्केको धुवाहरू चाहिँ सबै अनकम्बस्टिबल भयो अथवा राम्रोसँग जलेन भने हो नि त नराम्रो ग्यासहरू मिथेन ब्ल्याक कार्बन यस्तोहरू निस्किने त्यो चाहिँ मिनिमाइज गरेको छ अहिलेको टेक्नोलोजीहरू त्यो चाहिँ अब ठ्याक्कै हामीले चाहिँ इन्डियन राइटरको बुकहरू फलो गर्छौँ त्यसमा चाहिँ पुरानै यही बुल स्ट्रेन्च हफम्यान्स भनेको छ नयाँ टेक्नोलोजीको कुराहरू भन्दा पनि त्यो कुराहरू मात्रै राखेको छ कि अब अहिले हाम्रो कन्ट्रीमा कस्तो युज भएको कुराहरू छ त्यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ है त्यो भनेको चाहिँ मेन इन्भाइरोमेन्ट फ्रेन्डली कसरी हुन्छ र अर्को चाहिँ फ्युल कन्जम्सन कसरी कम गर्न सकिन्छ र वातावरण मैत्री अनि गर्ने कामदारहरूलाई पनि फ्रेन्डली होइन डाइरेक्टली धुवाले अनि त्यो तातोहरूले असर नगर्ने गरी गर्ने टेक्नोलोजीहरू चाहिँ आइसकेको छ कि र बुल स्ट्रेन्च र होफम्यान्स चाहिँ यो चाहिँ मोडर्न टेक्नोलोजीहरू हो है फेरि यो चाहिँ तपाईँहरूले एक्चुअली आफूले हेर्नुहोस् म बुझिएन भन्नुभयो भने फेरि अर्को क्लासमा डिस्कस गर्छु च्याम्बर भनिरहेको थिएँ मैले कति धेरै च्याम्बरहरू छ यसमा कुनै च्याम्बरमा लोडिङ भइरहेको हुन्छ कुनै च्याम्बरमा अनलोडिङ भइरहेको हुन्छ फ्युल कुनै च्याम्बरबाट राखेको हुन्छ त्यो साइकल चाहिँ चलिरहन्छ र ब्रिक चाहिँ कन्टिन्युसली सप्लाई भइरहेको हुन्छ टाइमको कुरा पनि 12 आवर्स टु 24 आवर्समा चाहिँ ब्रिक प्रोडक्सन भइरहेको हुन्छ डिफ्रेन्स चाहिँ त्यो दुईटा चाहिँ तपाईँहरूलाई मैले स्टडी गर्न दिएँ है मैले कति कुरा नेटमा तपाईँहरूले पाउनुहुन्छ कति जिज्ञासाहरू त्यहाँबाट हुन्छ भन्ने त्यो कुरामा बुल्स र होफम्यान्स भनेर एक्चुअली सर्च गरेर हेर्नु होला डिफ्रेन्स म भनिदिन्छु है होफम्यान्स किल्न चाहिँ ओभरग्राउन्ड स्ट्रक्चर हो अनि बुल स्ट्रेन चाहिँ अन्डरग्राउन्ड स्ट्रक्चर हो होफम्यानको चाहिँ पर्मानेन्ट रुफ हुन्छ त्यसले गर्दाखेरि रेनी सिजन होस् अथवा जुन सिजनमा पनि यो चाहिँ हामी युज गर्न सक्छौँ है बुल स्ट्रेन्च चाहिँ
12 महिना युज गर्न सक्दैन किनभने यसको चाहिँ पर्मानेन्ट रुफ हुँदैन। अहिले चाहिँ नेपालमा चाहिँ भिएस भर्टिकल साफ्ट बुल स्ट्रेन्च किल भन्ने चाहिँ एकदमै टेक्नोलोजीको हिसाबले अनि वायु प्रदूषण कम गर्ने सबै कुराको हिसाबले चाहिँ एकदमै बेस्ट उसको रूपमा चाहिँ कति इन्स्टल भइसकेको छ आफ्टर अर्थक्वेक त्यो चाहिँ सञ्चालनमा आइरहेको छ क्या बुल भर्टिकल साफ्ट बुल स्ट्रेन्च किल भनेर भन्छ। बुल स्ट्रेन्च मात्रै भनेर भएन त्यसमा पनि हामी जिगज्याग प्याटर्नको एयर फ्लोको कुरा गरेँ मैले होइन स्ट्रेट एयर फ्लोको कुरा गरेँ अनि त्यसमा पनि फेरि भर्टिकल साफ्ट भनेको चाहिँ बुल स्ट्रेन्चमा यहाँ डिफ्रेन्स भन्दाखेरि हेर्नुहोस् त रुफ हुन्न भनेर भन्यो। अहिलेको जुन भर्टिकल साफ्ट बुल स्ट्रेन्च भन्यो त्यो चाहिँ रुफ भएरै निर्माण गरिएको हुन्छ कि भनेको 12 महिना सञ्चालनमा ल्याउन सकिन्छ। त्यस्तो खालको चाहिँ हाम्रो अर्थक्वेक पछाडि चाहिँ कति धेरै त्यो भएको बिग्रेको भत्किएको इटा भट्टाहरू चाहिँ त्यो टेक्नोलोजीमा निर्माण भएर काम गरिरहेको छ कि भर्टिकल साफ्ट बुल स्ट्रेन्च किल है। क्वालिटिज अफ गुड ब्रिक्स भनेर भन्दाखेरि के हो भनेर भन्नुहुन्छ भने दुईटा ब्रिकलाई ठोकाउँदाखेरि रिङ्गिङ साउन्ड दिन्छ यदि गुड क्वालिटी ब्रिक हो भने। अनि वेल बन्ड राम्रोसँग पाकेको हुनु पर्यो है, वेल बेक्ड हुनु पर्यो। कलर पनि कतै चाहिँ रातो कतै पहेँलो पहेँलो जस्तो त्यस्तो पनि हुनु भएन, युनिफर्मली कलर डिस्ट्रिब्युट भएको हुनु पर्यो। सबै हेर्दाखेरि चेरी रेड देखिनु पर्यो, सार्प एजेस हुनु पर्यो, क्र्याक्सहरू देखिनु भएन अनि ढुङ्गाका टुक्राहरू जस्तो माथि भएको त्यस्तो फ्लजहरू होइन त्यस्तो देख्नु भएन। सम्म त्यसले सर्फेस पनि मोरलेस सम्म जस्तो हुनु पर्यो अनि एजेस सार्प एन्ड वेल डिफाइन भइहाल्यो। क्लियरिङ साउन्ड दिनु पर्यो दुईटाले ठोकाउँदाखेरि। अनि तपाईँले नङले यसरी स्क्रच गर्नुभयो भने त्यो नङको स्क्रच पनि देखिनु भएन। नो इम्प्रेसन सुड बी लेफ्ट वेन स्क्रच विथ फिङ्गर नेल्स। अनि वाटर एब्जर्प्सनको कुरा गर्ने भने 15% आफ्नो वेटको 15% भन्दा बढी चाहिँ वाटर त्यसले एब्जर्ब गर्नु भएन 24 घण्टा भिजाएर राख्दाखेरि है। यो टेस्ट हामी ल्याबमा गर्छौँ, वाटर एब्जर्प्सन टेस्ट। एउटा ब्रिक लिन्छौँ त्यसलाई ओभन ड्राई गर्छौँ अनि ओभन ड्राई गरे पछाडि मोइस्चर सबै रिमुभ गर्नु पर्यो नि त। केही हदसम्म त फेरि मोइस्चर पोर्स हुन्छ नै इटामा अनि मोइस्चर एब्जर्ब गरेर बसिरहेको हुन्छ। त्यसलाई पहिला ओभन ड्राई गर्छौँ अनि चिस्याए पछाडि वाटर बाथमा राखेर 24 घण्टा भिजाएर अनि पहिलाको वेट लिन्छौँ अनि पछिको वेट लिन्छौँ अनि कति पर्सेन्ट वाटर एब्जर्ब गर्यो भनेर हामी ल्याबमा हेर्छौँ यो है। 15% भन्दा बढी चाहिँ गर्नु भएन फर्स्ट क्लास ब्रिक हुनको लागि। अनि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट पनि हामी गर्छौँ। कम्प्रेसन टेस्टिङ मेसिन भनेर छ हाम्रो सिभिल मेटेरियल ल्याबमा। त्यहाँ चाहिँ इटालाई चाहिँ लोड दिएर हेरिन्छ अनि लोड दिँदाखेरि चाहिँ त्यसको कति लोड लिन्छ त त्यो पनि फेरि फर्स्ट क्लासमा पऱ्यो कि सेकेन्ड क्लासमा भनेर चाहिँ त्यो फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास ब्रिकको भ्यालुहरू छ त्यो भ्यालुहरू हेर्छौँ अनि हामी कुन क्लास अफ ब्रिक भनेर क्लासिफाई गर्न सक्छौँ है। कम्प्रेसिभ स्ट्रेन्थ हेर्छौँ कि मेसिन छ त्यस्तै एउटा इटालाई राखेर दुईटा प्लेट्सहरूको बिचमा राखेर लोड दिन्छौँ, लोड लाएर अनि त्यसको चाहिँ भ्यालु हेर्छौँ हामी, रिड गर्छौँ है। अनि ब्रेक गर्यो त्यसलाई फुटाएर हेर्नु भने पनि त्यो सर्फेस जुन देखिन्छ नि फुटिसके पछाडि त्यो पनि होमोजिनियस देखिनु पर्यो। त्यहाँ चाहिँ पोर्सहरू अनि ढुङ्गाका टुक्राहरू त्यस्तो देखिनु भएन। सर्फेस चाहिँ ब्राइट होमोजिनियस अनि कम्प्याक्ट हुनु पर्यो। भोइड अनि ग्रिट पेबल्सहरू चाहिँ देखिनु भएन हामीले त्यो टुक्रेको ब्रिकको सर्फेस हेऱ्यौँ भने। अनि इफ्लोरेसेन्सको कति धेरै कुरा गऱ्यौँ अगाडि है। ब्रिकलाई यो इफ्लोरेसेन्स टेस्ट भन्ने पनि गर्न सकिन्छ ल्याबमा, तर हामी यो चाहिँ गर्दैनौँ। यसको प्रोसेस पनि त्यस्तै लामो अप्ठ्यारो भएको हुनाले गर्दैनौँ। तर कसरी गरिन्छ अनि त्यो डिपोजिट्स हेर्ने हो कि खासमा। ब्रिकलाई पानीमा भिजाउने अनि त्यसमा चाहिँ वाइट डिपोजिट्स चाहिँ कति देखिन्छ, कति पर्सेन्ट देखियो भने निल होइन, स्लाइट, मोडरेट, हेभी भनेर सिरियस भनेर छ कि यति पर्सेन्ट चाहिँ इफ्लोरेसेन्स देखियो भने भन्ने कुराहरू छ। त्यो चाहिँ कति हो 24 घण्टा भिजाउँदाखेरि यसले चाहिँ यदि देखाउँदै देखाएन भने बेटर भयो नि त, निल भयो भने राम्रो पनि होइन। ब्रिक सोक्ड इन वाटर फर 24 आवर्स सुड नट सो डिपोजिट्स अफ वाइट सल्ट्स अन ड्राइङ इन सेड। त्यो डिपोजिट्स चाहिँ नदेखाएको राम्रो भयो, इफ्लोरेसेन्स नभएको राम्रो भयो। क्लासिफिकेसन अफ ब्रिक्समा एउटा चाहिँ पकाउँदै नपकाएको भनेर क्लासिफाई गरिएको छ। त्यो चाहिँ सन ड्राइड अथवा कच्चा अथवा अनबर्न्ड भनेर क्लासिफिकेसन छ। अनि बर्न्डभित्र फेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर 4 प्रकारको छ है। बर्न्डलाई चाहिँ पक्का ब्रिक्स, यो कच्चा यो पक्का ब्रिक्स भनेर क्लासिफाई गरिन्छ 2 प्रकारले। पहिला सन ड्राइड भनेको चाहिँ अब नेचुरल मेथडले ड्राई गर्ने कि त्यसलाई पकाउने कुरै भएन है। टेम्पोरेरी स्ट्रक्चरहरू बनाउनलाई चाहिँ युज गरिन्छ। टेम्पोरेरी स्ट्रक्चर भन्नाले अब रेनले इफेक्ट गर्ने पनि हुनु भएन। जस्तो अब इक्जाम्पलको रूपमा के दिन सक्छौँ भने जस्तो अब सिनेमा होइन मुभीहरूमा चाहिँ टेम्पोरेरी स्ट्रक्चरहरू जुन कन्स्ट्रक्ट गरे हुन्छ नि त
त्यस्तो ठाउँमा युज गर्न सकिन्छ। एउटा मैले इक्जाम्पल दिएको तपाईँलाई। त्यस्तै इन्फेरियर क्वालिटी वर्क्सहरूमा बाउन्ड्री वल्सहरूमा पनि कति ठाउँमा युज गर्न सकिन्छ। अझ राम्रो इक्जाम्पल भनेको त्यो हुनसक्छ है, जुन चाहिँ केही समयको लागि मात्रै बनाइएको हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ युज गर्न, टेम्पोरेरी कन्स्ट्रक्सनहरूमा चाहिँ यो सन ड्राइड ब्रिक्स नपकाएकोहरूलाई चाहिँ युज गर्न सकिन्छ। ल बन्ड ब्रिक्स चाहिँ अब कन्स्ट्रक्सन वर्कहरूमा युज हुन्छ। 4 क्याटेगोरी छ, फर्स्ट क्लास, सेकेन्ड क्लास, थर्ड क्लास र फोर्थ क्लास भनेर। फर्स्ट क्लास ब्रिक भन्ने बित्तिकै अगाडि मैले जति पनि कुरा डिस्कस गरेँ नि, क्वालिटी अफ गुड ब्रिक्स, त्यो सबै फर्स्ट क्लास ब्रिकको क्वालिटीहरू हो है। भनेको फेरि सम्झिनुहोस् त के रहेछ। बन्ड गर्ने भइहाल्यो, बन्ड भन्ने बित्तिकै। अनि सेप रेगुलर हुनु पर्यो, सार्प एजेस हुनु पर्यो। तपाईँले टुक्र्याएर हेर्दाखेरि त्यो सर्फेस, जुन भाँचिएको सर्फेसमा चाहिँ फ्लज, पोर्स, ग्रिटहरू हुनु भएन। दुईटालाई ठोकाएर हेर्दा रिङ्गिङ साउन्ड दिनु पर्यो। त्यस पछाडि चेरी रेड कलर, युनिफर्म कलर हुनु पर्यो हैन। त्यस पछाडि फिङ्गर नेल्सले स्क्रैच गर्नुभयो भने मार्क देखाउनु भएन। वाटर एब्जर्प्सनको कुरा गर्नुभयो भने 15% भन्दा बढी हुनु भएन आफ्नो ड्राई वेटको है। यो सबै क्वालिटीहरू, जुन क्वालिटी अफ गुड ब्रिक्स छ त्यो सबै फर्स्ट क्लास ब्रिकको क्वालिटीसँग म्याच हुन्छ है। यो चाहिँ कस्तो ठाउँमा युज हुन्छ त्यसो भए? यो फर्स्ट क्लास ब्रिक हो भनेदेखि यदि सबै क्राइटेरिया फुलफिल गर्छ भने सुपेरियर टाइप्स अफ वर्क अफ पर्मानेन्ट नेचर होइन, स्ट्रक्चरल युजमा ल्याउन सक्छौँ क्या हामी। घरको बााउन्ड्री घरको वालहरू होइन, फेस वर्कहरू भनौँ न, अझै डाइरेक्टली घाममा विन्डसँग एक्सपोज हुने हुन्छ नि त हाम्रो बाहिरको घरको बाहिरको वाललाई सम्झिनुहोस् त। त्यो चाहिँ घामले पानीले पनि भित्र सिपेज भएर आइरह हुँदैन नि यदि त्यो फर्स्ट क्लास ब्रिक हो भने। त्यस्तो ठाउँमा हामी युज गर्न सक्छौँ। अनि प्लास्टर त गरे हुन्छ, अब अहिले डेकोरेटिभ हिसाबले पनि गरे हुन्छ। फर्स्ट क्लास ब्रिक हुने हो भनेदेखि प्लास्टरै नगरे पनि यसले चाहिँ काम गर्छ क्या, फेस वर्कहरूमा युज गर्न सक्छौँ। के भनेर चाहिँ हेर्नुहोस् त, फेस वर्क अफ स्ट्रक्चर्स नट टु बी प्लास्टर्ड, इफ यु डोन्ट प्लास्टर अल्सो दे वर्क वेल के। पोइन्टिङ गर्ने भनेर भन्छ। पहिला त अझै, अब अहिले अझै मोडर्न, अझै अब सोफिस्टिकेटेड डेकोरेटिभ वेहरू आइराखेको हो। नत्र पहिला घर बनाउँदाखेरि अब कस्टको कुराहरू पनि होला होइन, बजेटको कुराहरू होला। फर्स्ट क्लास ब्रिक युज गर्ने हो भने चाहिँ टिपकरी गर्ने भन्छ कि, त्यो ब्रिकहरू वाल लगाइसके पछाडि बाहिर अलिकति सर्फेसमा मात्रै मिलाउने, त्यस्तो पनि गरेर काम चलाउन सकिन्छ यदि फर्स्ट क्लास ब्रिक युज गर्ने हो भने। त्यसले पनि ड्युरेबल हुन्छ भनेर भन्न खोजेको कि प्लास्टर नगरी पनि तपाईँ युज गर्न सक्नुहुन्छ फेस वर्कहरूमा भनेर यो इक्जाम्पल भयो। सेकेन्ड क्लास ब्रिक भनेको चाहिँ अलिकति सेपहरू डिस्टोर्ट भएको, अब फर्स्ट क्लासबाट थोरै क्वालिटीहरू केही कुरामा कमी कमजोरी भएकोलाई सेकेन्ड क्लास ब्रिकमा राख्न सक्छौँ। यो पनि तिलमै बर्न भएको होइन, अथवा ग्राउन्डमा यो मेकानिकल्ली अरू म्यानुअली भन्ने कुरा त भयो, तर पकाएकोमा पऱ्यो क्या यो, फेरि पकाएको भित्र पऱ्यो है, पाकेको इट्टा मध्येको यिनीहरू। अनि सर्फेस चाहिँ केही हदसम्म इरेगुलर, थोरै रफ होइन। यो चाहिँ एकदमै स्ट्रेट एजेस, सार्प एजेस भन्यौँ हामीले। यो चाहिँ केही हदसम्म थोरै डिस्टोर्सन भएको, हल्का मात्रै त्यस्तो खालको। अनि यसको पनि क्लियर रिङिङ साउन्ड चाहिँ दिन्छ है। फेरि यहाँ मैले नटिपे पनि, यहाँ नलेखेको हुनाले यो चाहिँ रिङिङ साउन्ड यसमा पनि आउँछ। थोरै सेप इरेगुलर हो कि भन्ने कुरा हो। अनि अर्को चाहिँ सामान्य हेयर क्र्याक्स, अगाडि चाहिँ हामीले स्क्रच गर्दा पनि क्र्याक्स आउँदैन भने, त्यो स्क्रच देखिँदैन भन्यौँ। यसमा चाहिँ पातलो कपालको रेसा जस्तो क्र्याकहरू देखिन सक्छ है सेकेन्ड क्लासमा भन्ने कुरा हो। अनि अर्को चाहिँ सार्प, एकदमै सार्प एजेस पनि नहुनसक्छ, हल्का चाहिँ हुनसक्छ, तलमाथि हुनसक्छ भन्ने कुरा हो। अनि कलरमा पनि फुल्ली युनिफर्म एकदमै डिप चेरी रेड नभएर हल्का अलिकति त्यो चेन्ज चाहिँ देखिन सक्छ भन्ने कुरा हो है। दिस ब्रिक्स आर कमनली युज एट प्लेसेस वेयर, यसमा चाहिँ अघि चाहिँ हामीले फेस वर्कमा युज गर्न सक्छौँ जहाँ प्लास्टर पनि आवश्यक छैन भने फर्स्ट क्लासकोमा भने। यसमा चाहिँ हामीले फेस वर्कहरूमा अथवा युज गरेको ठाउँमा चाहिँ प्लास्टर जरुरी छ है भन्ने कुरा चाहिँ सेकेन्ड क्लासमा भयो। वाटर एब्जर्प्सन अब मोर देन 15, यो रेन्ज मैले यहाँ टिपेर हिँड्छु। 15% भने यसको अब अप टु 20-22 त्यस्तै के छ है यसको भ्यालु, त्यतिसम्म वाटर एब्जर्भ गर्न सक्छ। अनि कम्प्रेसिभ स्ट्रेन्थको कुरा पनि यसले भन्दा अलिक कम थेग्ने, त्यो कुराहरू फरक हो है, धेरै फरक छैन। हल्का सेपमा फरक हुनसक्छ, सार्प एजेसमा हल्का फरक हुनसक्छ, फाइन हेयर क्र्याक्सहरू देखिन सक्छ। त्यस पछाडि क्रसिङ स्ट्रेन्थ र वाटर एब्जर्प्सन भ्यालु फरक हुन्छ। तपाईँले युज गर्ने हो भने प्लास्टरसित युज गर्नु बेटर हुन्छ भन्ने कुरा सेकेन्ड क्लासमा भयो। त्यस्तै थर्ड क्लासमा आउनुभयो भने अब सेकेन्ड भन्दा अझै डिफेक्टिभ भनेर बुझ्नु पर्यो होइन। अनि ग्राउन्ड मोल्डेड हुनसक्छ होइन। त्यस्तै क्ल्याम्प्समा बढ्नु, क्ल्याम्प जुन भन्यो नि मैले, अब अहिले त खासै युजमा पनि छैन भन्ने कुराहरू पनि गरेँ। कतिपय ठाउँमा होला पनि अझै होइन।
त्यो क्ल्याम्पमा बन्ड गरेकोलाई हामी थर्ड क्लासमा लिन सक्छौँ। These bricks are not hard and they have rough surfaces with an irregular and distorted edges. अब हल्का मात्रै डिस्टोर्सन भने यसमा अझै बढी डिस्टोर्सन हुने भयो, हार्डनेस पनि कम हुने भयो। अब स्ट्रेन्थको हकमा त अब थर्ड भनिसकेपछि अझै कम स्ट्रेन्थको हुने भयो। अनि सफ्ट हैन, लाइट कलरमा पनि अझै बढी चेरी रेडबाट अलिकति मात्रै हो, यो चाहिँ अझै बढी कलर चाहिँ लाइट हुनसक्छ। यसले चाहिँ क्लियर रिङिङ साउन्ड, अब दुईटामा चाहिँ क्लियर रिङिङ साउन्ड आउँछ फर्स्ट र सेकेन्डमा, यसमा चाहिँ स्ट्रक गर्नुभयो दुईटा भने डल साउन्ड आउँछ है। अनि यो चाहिँ अनइम्पोर्टेन्ट वर्कहरूमा टेम्पोरेरी स्ट्रक्चर्सहरूमा युज गर्न सकिन्छ, जहाँ चाहिँ रेनफल हेभी हुँदैन, किनभने रेनले इफेक्ट गर्न सक्छ थर्ड क्लास ब्रिकलाई। अनि जहाँ रेनफल हेभी हुँदैन त्यस्तै अनइम्पोर्टेन्ट वर्कहरूमा युज गर्न सकिन्छ है। यद्यपि फेरि क्ल्याम्प बर्डिङमा 60% फर्स्ट क्लास ब्रिक भनेर पनि फेरि पाइन्छ है हामीले गर्दाखेरि। अब त्यो बाँकी रहेको ब्रिकहरू अब अहिलेको हाम्रो मोडर्न टेक्नोलोजीहरू हेरेर चाहिँ क्ल्याम्पबाट उत्पादन भएको ब्रिकलाई थर्ड क्लास भनेर लिन सकिन्छ। फोर्थ क्लास ब्रिक भनेको चाहिँ ओभर बन्ड, एकदम बेसी पाकेको, जुन चाहिँ हिट जोन जुन हुन्छ नि, फायरिङ जोनको एकदमै नजिक भएको रिफ्र्याक्टरी ब्रिक जुन भन्दै थिएँ मैले अघि, एकदम बढी टेम्परेचर रेसिस्ट गरेको। अनि डिस्टोर्सन एकदमै देखिन्छ, कलर पनि ब्ल्याक, डार्क कलरहरू ब्ल्याकै त नभनौँ, डार्क कलर देखिन्छ, कलर फरक देखिन्छ, चेरी रेड हुँदैन। अनि अर्को चाहिँ सेप एकदमै डिस्टोर्सन भएको हुन्छ कि, इरेगुलर सेप हुन्छ फोर्थ क्लास ब्रिकको चाहिँ। अनि यो चाहिँ हिट जोनको एकदमै नजिक परेको ब्रिकहरू। यो चाहिँ अब स्ट्रेन्थको हिसाबले फेरि एकदमै राम्रो हुन्छ है, हाई स्ट्रेन्थ हुन्छ फर्स्ट क्लास, इभन फर्स्ट क्लास ब्रिक भन्दा नि हाई स्ट्रेन्थ हुन्छ फेरि यसको। फायर रेसिस्टिङ प्रपर्टी हाई भयो, स्ट्रेन्थ पनि एकदमै हाई हुन्छ, तर सेपमा चाहिँ डिस्टोर्सन देखिन्छ। यसलाई चाहिँ हामी फाउन्डेसनमा एग्रिगेटको रूपमा हैन, कङ्क्रिटमा एग्रिगेट जुन ढुङ्गा युज गर्छौँ त्यसको ठाउँमा चाहिँ युज गर्न सक्छौँ यसको पिसेसहरू। त्यस्तै रोडमा रोड मेटलको रूपमा युज गर्न सक्छौँ, फ्लोरहरूमा युज गर्न सक्छौँ, बढी स्ट्रेन्थ गेटिङ प्लेस भयो फ्लोरहरूमा युज गर्न सक्छौँ, रोडमा रोड मेटलको रूपमा युज गर्न सक्छौँ, पेभिङहरू गर्न सक्छौँ फ्लोरमा। यसको चाहिँ स्ट्रक्चर एकदम कम्प्याक्ट हुन्छ। अनि मैले अघि भनिहालेँ, समटाइम्स इट इज इभन फाउन्ड टु बी मोर स्ट्रङ्गर देन फर्स्ट क्लास ब्रिक्स। ल आज यति नै गरौँ, टाइम पनि भयो। टाइल्स र अब टेस्ट अन ब्रिक र बाँकी रहेको टाइल्स अर्को क्लासमा ठिक्क हुन्छ। केही छ यहाँसम्म तपाईँहरूको? हेलो बोलेको बोले, तपाईँहरू सुनेको सुने। हजुर कङ्कार भनेको त्यो केमा आएको थियो अघि? लाइमस्टोन कङ्कार भनेर आएको थियो है। त्यो पनि रकको टाइप हो एउटा, त्यो चाहिँ एज अ इम्प्युरिटी हुन्छ क्या, त्यसको चाहिँ अगाडि उसमा आयो होला, स्टोनमा आएन? पाउनु एकचोटि स्टोनमा भएछ सुनि, राम्रोसँग सुन्ने छैन तपाईँ, फेरि भन्नु त। कङ्कार नोडल्स र लाइमस्टोन प्रेजेन्ट हुन्न भनेको, कङ्कार भनेको मैले उसमा नि भने जस्तो लाग्थ्यो, स्टोनमा आएको थियो कि। त्यो चाहिँ हार्मफुल इन्ग्रेडियन्ट्स हो भन्ने कुरा हो। यति गरौँ है आज। अब एक दिन लाग्छ, अर्को क्लास एउटा लाग्छ। अनि यो क्ले प्रडक्ट्स पाइन्छ, त्यसमा अर्दनवेयर, स्टोनवेयर, ग्लेजिङ, अनि टेस्ट अन ब्रिक्स र टाइल्सको टाइप रह्यो। एउटा क्लास लाग्छ कि अझै। एकछिन मैले कङ्कारको फिगरहरू पनि राखेर बनाएको थिएँ, देखाइदिन्छु भनेर एकैछिन बस्नु नि, टाइम
मैले असाइनमेन्ट के को दिएको थिएँ अहिलेसम्म तपाईहरुलाई? मेकानिकल प्रोपर्टिज मैले भेट्टाइनँ के। अस्ति तपाईहरुलाई मैले फिगरहरु सबै देखाएँ जस्तो लाग्थ्यो के है। मैले स्टोन्स भनेर छुट्टै एउटा स्लाइड बनाएको थिएँ नि, तपाईहरुलाई हो कि EF लाई हो मैले देखाएको? आजको काम चाहिँ बुल स्ट्रेन्थ र होफम्यान स्केल है। तपाईहरुको त्यो दुईटाको बारेमा लेखेर म असाइन गरिदिन्छु, त्यो सेन्ड गर्नु होला। त्यो ढुङ्गाको हामीले कहाँ हेरेको छैनौँ, EF लाई होला। मैले त्यो ढुङ्गाहरु सबै कंकारहरु सबै राखेर देखाइदिएँ। त्यो खासै अहिले मेजर त भएन ब्रिकको लागि त। कंकार भनेको चाहिँ त्यो व्हाइट कलरको स्टोन हो के, टाइप्स अफ स्टोन हो। त्यो चाहिँ ब्रिक अर्थमा चाहिँ इज एज अ हार्मफुल इन्ग्रेडिएन्ट भन्न मात्रै खोजेको। स्टोनहरु सबै मैले राखेर देखाइदिएँ थिएँ। देखाए जस्तो लाग्छ, यहाँ भेटाइनँ अहिले। फेरि ठिकै छ, अर्को क्लासमा देखाउँला। अहिले भेटाइने कता राखेँ। असाइनमेन्टको रूपमा त्यो गर्नु होला त्यो दुईटा, अनि अर्को क्लासमा भेट्छौँ हामी नेक्स्ट विक। थ्याङ्क यू।